राजनीतिक सङ्कट त निम्त्यायो सरकारले, सँगसँगै आर्थिक सङ्कट पनि निम्त्यायो। प्रधानमन्त्रीको आदेशले चल्ने यो देश कि संविधान अनुसार चल्ने, कानुन अनुसार चल्ने, विधि अनुसार चल्ने, सत्तामा टिकिराख्नको लागि उहाँले जुन पनि मूल्य चुकाउनलाई तयार हुनुहुन्छ। उहाँले संविधान पनि भत्काउने, च्यात्ने, भाँच्न तयार हुनुहुन्छ। संविधान भाँच्ने, संसदीय मूल्य मान्यतालाई भाँच्ने र जनताका जनसरोकारका विषयवस्तुहरू संसदबाट उठ्छ भनेर त्यसबाट भाग्ने, कहिले सूचना र प्रविधि बिल लिएर आउने, कहिले तपाईँको गुठी सम्बन्धी बिल लिएर आएर मुलुकको संस्कृतिलाई भत्काउने काम गर्ने, कहिले तपाईँको के देखिन्छ न अख्तियारलाई, मानव अधिकार आयोगलाई, सुरक्षा परिषदलाई राज्यको नियन्त्रणमा राख्न किसिमबाट विधेयक ल्याउने कोसिस गर्ने। सरकार बनाउनलाई त बहुमत दिएको, तर चलाउनलाई बहुमत दिएको होइन। चलाउनलाई त संविधान दिएको जनताले। जनतालाई गरिब बनाउँदै जाने, उनीहरूको जीवनलाई रक्षा नगर्ने, तर सरकारमा रहेको दल र त्यहाँ बस्नुभएका, आसीन हुनुभएका नेताहरू सम्पन्न हुँदै जाने। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज धानुक। टिभी टुडे एचडीको यो विशेष कार्यक्रम चक्रव्यूहमा हामी देशको समसामयिक राजनीतिसँगै विकसित घटनाक्रमको बारेमा सही र सठिक विश्लेषण गर्दै आएका छौँ र यतिखेर देशभरि आम जनता, विशेष गरी यतिखेर बाढी, पहिरो, भुचे जस्ता विभिन्न प्राकृतिक प्रकोपको शिकार चाहिँ यतिखेर जनताहरू पर्दै आएका छन्। ठुलो जनधनको क्षति भएको छ। कयौँ ठाउँमा चाहिँ यतिखेर मानव बस्ती नै उठ्नुपर्ने अवस्था आएको छ। विशेषतः सिन्धुपाल्चोक, मनाङ लगायत यतिखेर हामी सुन्दैछौँ तराईका कयौँ जिल्लामा पनि बाढीको उच्च जोखिम रहेको विभिन्न स्रोतहरूले बताइरहेको छ। विशेषतः मौसम तथा जुन चाहिँ यो पूर्वानुमान महाशाखा छ, यसले चाहिँ फेरि पानी पर्ने यो मौसम जुन किसिमले बढिरहेको छ, यस्तो परिस्थितिमा चाहिँ अझै विभिन्न क्षेत्रमा चाहिँ खास गरी देशैभरि मनसुन सक्रिय रहेको अवस्थामा यो बाढी पहिरो प्रकोपका सम्भावनाहरू भइरहेको अवस्था छ। यतिखेर चुरे दोहनले अर्थात् विशेषतः चुरे क्षेत्रमा भएको यो कटानीदेखि लिएर जुन किसिमको चाहिँ कामहरू भयो, यसले चाहिँ यतिखेर आम जनताको जीवन र यतिखेर यो प्राकृतिक प्रकोपको चपेटामा आम मानव सभ्यता नै पर्ने हो कि भन्ने लागेको छ। एकातिर पेन्डेमिकको सिचुएसन, कोरोना महामारीबाट जनताको यो जनजीवन थिलथिल परेको अवस्थामा यस किसिमका प्राकृतिक प्रकोपले पनि जनताको जीवन र जिउ बचाउनु पर्ने यतिखेर यो दायित्वमा सरकारले वास्तवमै यतिखेर पनि कुनै काम गर्न सकेन कि भन्ने आम जनताले आभास गरिरहेका छन्। विशेषतः उद्धारको काम, त्यसै गरी चाहिँ राहतको काम र ती क्षेत्रलाई चाहिँ हाई अलर्टमा राख्नुपर्ने यस्तो विषम परिस्थिति छ। सरकारको ध्यान जाओस्, हामी यही आग्रह गर्दै विशेषतः पछिल्लो समय यी बाढी, पहिरो, भुसे लगायतको समस्या र पेन्डेमिकको सिचुएसनसँगै सरकारको भूमिका र कांग्रेसलाई लागिरहेको महाधिवेशन के साँच्चीकै उहाँहरूले चाहिँ भदौ 16 देखि 19 सम्म के महाधिवेशन सफल पार्न सक्नु होला। विकसित राजनीतिक घटनाक्रमसँगै समसामयिक विषयमा रहेर आज विशेष अङ्कमा कुराकानी गर्दैछौँ। आजको यो चक्रव्यूहमा हामीसँग कुराकानीका निम्ति नेपाली कांग्रेसको अत्यन्त प्रभावशाली महिला नेत्री, केन्द्रीय सदस्य एवं विघटित प्रतिनिधि सभा यतिखेर अदालतमा विचाराधीन छ, तर नेपाली कांग्रेसको तर्फबाट संसद दलको सचेतक समेत रहनुभएको नेता आजको अतिथि हुनुहुन्छ हामीसँग, पुष्पा भुसाल। उहाँलाई म वेलकम गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ। धन्यवाद। सन्चै हुनुहुन्छ? ठिक छ। देश यतिखेर बडो चपेटामा परे जस्तो देखिन्छ। एकातिर राजनीति विषयलाई अहिले थाती राखौँ, विशेषतः यतिखेर पेन्डेमिकको सिचुएसन, अर्कोतिर यो बाढी, पहिरो, भुसे जस्ता विभिन्न प्राकृतिक प्रकोपमा आम जनताले जीवन र जिउ बचाउनु पर्ने, जनधनको क्षति भइरहेको कयौँ तथ्याङ्कहरू, विवरणहरू आइरहेका छन्। यो प्राकृतिक प्रकोपमा पनि सरकारको उपस्थिति नभएको कि यो भइफरि आउने चिज हो कि, यसलाई कसरी हेर्नु भएको छ तपाईँले? यो भन, यतिखेर यो विपदमा हामी त सङ्कटमै पर्यौँ त नेपालीहरू। अब अहिलेको सरकारले यी सम्पूर्ण राष्ट्रिय समस्याका रूपमा देखा परेका यी विषयवस्तुहरू नौलो पनि होइन। यसको सम्भावना अब नेपालमा यो समस्याहरू बढ्दैछ भन्ने पूर्व जानकारी पनि नभएको पनि होइन। जस्तो उदाहरणको रूपमा तपाईँले भने जस्तै कोभिड-19 को, कोरोना भाइरसको सुरुमै रोकथामको लागि, न्यूनीकरणको लागि, यसको लागि सावधानी बर्तिनु पर्ने, यसका स्वास्थ्य सामग्रीहरू समयमा उपलब्ध गराउनु पर्ने, खोपहरू समयमा उपलब्ध गराउन पर्ने, यी सम्पूर्ण जिम्मेवारीबाट यदि सरकार अगाडि बढेको भए सायद यत्रो ठुलो मानवीय क्षति हुँदैन थियो। अहिले हामीले देख्यौँ पहिलो खोप लागेको 65 वर्षभन्दा बढी वृद्धहरूलाई अहिले दोस्रो खोपहरू समयमा उपलब्ध गराउन नसकेको यो सरकार।
यति गैर जिम्मेवार भएर अहिले अगाडि बढिराखेको देखिन्छ। त्यही भएर कुनै पनि तयारी गर्न चाहना नै नराखेको एउटा। दोस्रो कुरा, अहिलेको विपद व्यवस्थापनको जुन कुरा गर्नुभयो, बाढी पहिरोका कुराहरू गर्नुभयो, अब एकातिर हामीलाई पहिले नै विज्ञहरूले भनिसक्नु भएको थियो कि यस पटकको मौसम पहिलाको वर्षको तुलनामा अत्यधिक भयावह ढङ्गबाट बाढी पहिरोबाट प्राकृतिक प्रकोपहरू आउँदैछ भन्ने कुराको पूर्व सूचना भइसकेको थियो, आम जनतालाई सूचना भइसकेको। तर यसको तयारी त सरकारले गर्नुपर्ने हो। तर यसको तयारी सरकारले कुनै पनि ढङ्गबाट गरेन। आज सिन्धुपाल्चोक मनाङदेखि लिएर म्याग्दीदेखि लिएर बाहिर विभिन्न जिल्लाहरूमा हामीले के देखिरहेछौँ भने यो बाढी प्रकोपबाट कैयौँको त ज्यान पनि गइसक्यो, जनधनको क्षति भइसक्यो। मैले यही भने, आज प्राधिकरणको बैठक बल्ल जब सङ्कट आइसकेपछि प्राधिकरणको बैठक बस्ने भनेर सरकारले निर्णय गर्छ। यी सम्पूर्ण कुराहरू यो जनतासँग जोडिएको, जनजीविकासँग जोडिएको, जनताको मानवीय क्षति सबभन्दा ठुलो के हो भने मान्छेको मानवीय क्षति हुन नपाओस्, मान्छे बाँच्न पाओस्, जीवनसँग जोडिएको प्रश्न छ। यसको समयमा रक्षा गर्ने दायित्व जुन सरकारको हुन्थ्यो त्यतातिर सरकारको ध्यान गएन। अर्कोतिर अहिलेको सरकारको नेतृत्व गर्नुभएको प्रधानमन्त्रीले यी सम्पूर्ण विषयवस्तुहरू हिजोको दिनमा सदनमा उठ्ने छ, बजेटले यी विषयलाई सम्बोधन गर्नुपर्ने छ भनेर सदनमा अरू दलहरूले, अरू सांसदहरूले यो विषयलाई उठाउनुहुन्छ भन्ने डरले र एक सर्वसत्तावादी सत्तामा टिकिराख्नको लागि र यी सम्पूर्ण कुराहरू सदनमा उठ्छ र सरकारलाई जिम्मेवार बनाउँछ, निगरानी राख्छ भन्ने संस्था, वैधानिक संस्थालाई पनि असंवैधानिक ढङ्गबाट विघटन गरेको। त्यही भएर के देखिन्छ भन्दाखेरि सरकारले राष्ट्रिय बजेटलाई जुन ढङ्गबाट प्रयोग गर्नु पर्थ्यो त्यो प्रयोग गरेको हामीले पाएनौँ र उल्टो हामी के देखिरहेछौँ भने अहिले सरकार जनजीविकाको सवाल भन्दाखेरि पनि असंवैधानिक ढङ्गबाट सरकारलाई अगाडि एकपछि अर्को निर्णय हेर्दै जानियो भने एकपछि अर्को निर्णय संविधान र कानुनभन्दा माथि गएर प्रधानमन्त्रीले आफ्नो स्वेच्छाचारी ढङ्गबाट, अब संविधान र कानुनभन्दा पनि म माथि छु, मैले जे पनि स्वेच्छाचारी ढङ्गबाट, मैले एकतन्त्रीय केन्द्रीकृत ढङ्गबाट म शासन प्रणाली अगाडि बढाउन सक्छु। यो त राजनीतिक कदम भयो। जस्तो अहिले पनि मान्छेहरूको टिका टिप्पणी सामाजिक सञ्जाल र विज्ञहरूका सुझाव र सल्लाहलाई कैयौँ प्रतिक्रियाहरू हेर्ने हो भने अहिलेको यो प्राकृतिक विपद हामीले निम्त्याएको कृत्रिम विपद हो भन्छन् मान्छेले। आज चुरेमा हामीले दोहन गऱ्यौँ, महाभारतमा रहेको हाम्रो यो हिम श्रृङ्खलाहरू या भनौँ जति पनि हामीले पहाडहरू छन् यसलाई आज हामीले चाहिँ खण्डीकरण गर्न थाल्यौँ या हामीले चाहिँ त्यहाँ गएर विभिन्न किसिमका चाहिँ संरचनाहरू बनाउने। अहिले पछिल्लो समय स्थानीय सरकारहरूले पनि धमाधम विकास निर्माणका नाममा सडकहरू पहाडहरू खन्ने, जता पाए त्यतै डोजर हान्ने। यो आजको यो परिस्थिति जुन आएको छ प्राकृतिक प्रकोप, यसको जिम्मेवार को हो त, कसरी भयो यस्तो भन्नुहोस् त? यो विषय हेर्नुहोस्, अब नेपाल एउटा भनौँ हिमालयन देशको रूपमा परिचय भएको, विश्वव्यापी रूपबाट यो पर्यटनको वा वातावरणविज्ञहरूले जुन हिम श्रृङ्खलाहरूमाथि जुन किसिमको प्रकोपहरू परिराखेको छ यसलाई समयमा न्यूनीकरण गर्नुपर्छ भने नेपालमा मात्रै होइन विश्वव्यापी रूपमा भएका जति पनि अन्तर्राष्ट्रिय सम्मेलनहरूमा यी कुराहरू अत्यन्त गम्भीरताको साथ पनि उठेको, अन्तर्राष्ट्रिय जगतको चासो पनि नेपालमा छ। किनभने यहाँ त पर्वतारोहणहरू, एक्सपिडिसनहरू, पर्वतारोहीहरू संसारभरिबाट आउने, त्यही भएर त्यो जुन हिम श्रृङ्खलालाई बचाएर राख्नुपर्छ। यो पर्यटन र पर्यटकीय वातावरण र पर्यटकीय हिसाबले पनि पर्यावरणको दृष्टिकोणबाट पनि यो अत्यन्त महत्त्वको सम्पदा नेपालमा रहेको छ। र यो जुन किसिमबाट यसको प्रकोप बढ्दै गइराखेको छ त्यसलाई बचाउनुको लागि अन्तर्राष्ट्रिय जगतको चिन्ता रहेको थियो। तर नेपालको के देखियो भने त्यतातिर चिन्ता छैन। र यो के भने यो त नेचुरल डिजास्टर, यो प्राकृतिक प्रकोप हो जसले मानवीय क्षति, जनधनको क्षति गर्ने र यो आउँदै छ है नेपालमा यो प्रकोप भन्ने कुरा त पूर्व जानकारी पनि थियो। वातावरण प्रभाव त परेकै छैन, क्लाइमेट चेन्जको असर त हामी पनि वातावरणको त्यही क्लाइमेट चेन्जहरूले पनि यसको जुन सम्भावनाहरू देखाएको थियो त आज मात्रै होइन धेरै वर्ष पहिलादेखि अनुमान गरेको। त तपाईँले भने जस्तै अहिले सरकार, फेरि मैले दोहोऱ्याएँ, फेरि सरकारको नेतृत्व गरेको प्रधानमन्त्रीज्यूले अहिले चुरेको बारेमा अहिले निर्णय गर्नुपर्ने आवश्यक के थियो? गिट्टी बालुवा ढुङ्गाहरू सबै निकाल्न मिल्ने रे, अब दोहन गर्ने। अब वैदेशिक व्यापार घाटालाई न्यूनीकरण गर्नको लागि त्यो बहानामा चुरेलाई समाप्त पार्ने, गिट्टी बालुवा ढुङ्गा निकासी गर्ने, तराई मधेसलाई मरुभूमि पार्ने र पहाडमा भएका यी पर्यावरणीय कुराहरू जसले त्यहाँको जीवन रक्षा गर्नको लागि अत्यन्त महत्त्वपूर्ण अमूल्य हामीसँग प्राकृतिक जुन कुराहरू थियो त्यो कुराहरूलाई, वन जङ्गलहरू, वातावरणहरूलाई ध्वस्त पार्ने र त्यसको पैसाले सत्तामा रहने पार्टी र सत्तामा रहने नेताहरू धनी बन्दै जाने, भन्दाखेरि जनतालाई गरिब बनाउँदै जाने, उनीहरूको जीवनलाई रक्षा नगर्ने। तर सरकारमा रहेको दल
र त्यहाँ बस्नुभएका आसीन हुनुभएका नेताहरू सम्पन्न हुँदै जाने भनेर जुन किसिमको अहिले निर्णय भयो यो के भने एकदम दुःखदायी भन्यौँ नि। सरकार जनताप्रति, जनधनप्रति, जनजीविकाप्रति कुनै पनि गम्भीर भएको भन्ने कुरा देखिएन। त्यही भएर अहिलेको सरकारले जुन किसिमको कामहरू अगाडि बढाएको छ यसले आम जनतालाई अत्यन्त निराशा बनाएको छ। यो चुरे दोहन या हामीले गर्ने विकास निर्माण साँच्चीकै हामीले चाहिँ मापदण्डका आधारमा गऱ्यौँ कि आज हेर्नुहोस् त एक दिनको 2 दिनको पानीले डुबान हुनुपर्ने, पहिरो आउनुपर्ने बाढीको हामीले चाहिँ चपेटामा बस्नुपर्ने यस्तो परिस्थिति आयो। हेर्नुहोस् त सामान्य किसिमको बर्खा हो यो, धेरै ठुलो वर्षा पनि होइन। फेरि नेपालमा अब सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर संविधानमा लेखिसकेपछि, संविधान प्राप्त भइसकेपछि अर्को उपलब्धि के भयो भने पहिलो उपलब्धि त संविधान प्राप्त भयो। यो मूल्य मान्यता सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रमा आधारित रहेर शासन प्रणाली अगाडि बढ्नुपर्छ भन्ने पहिलो उपलब्धि हो। यो त एउटा पोलिटिकल डिपार्चर हो नि, राजनीतिक रूपान्तरण। तर यो राजनीतिक रूपान्तरणले आर्थिक र सामाजिक सांस्कृतिक रूपान्तरण गर्नुपर्छ भन्ने सम्बोधन हो नि। र दोस्रो 3 तहको निर्वाचन सम्पन्न भयो। तपाईँले भनेपछि आज देशभरिमा यति धेरै पालिकाहरू छ। हरेक पालिकाभित्र कसरी पर्यावरणलाई बचाउने, नदी नालालाई कसरी बचाउने, बाढी पीडितबाट त्यो क्षेत्रका जनताहरूलाई कसरी बचाउने भन्ने कुरा त पालिकाले आफ्नो सर्वशक्तिमान भएर उसले काम गर्नुपर्ने होइन। समयमा त्यसको लागि अहिले तपाईँले यी सम्पूर्ण विषयहरू फेरि केन्द्रीकृत भएको छ। अहिले विपद व्यवस्थापन प्राधिकरणको केन्द्रमा बैठक बसेर अब पालिकाले केन्द्रको मुख ताक्नुपर्ने, त्यहाँका बाढी पहिरोहरूको न्यूनीकरण गर्नको लागि, व्यवस्थापन गर्नको लागि केन्द्रको मुख ताक्नुपर्ने अवस्था रहेको छ। त्यही भएर यो 3 तहको निर्वाचन जुन उद्देश्यको साथ गराएको छ, तर हामीले कतिपय कुराहरू के भन्छ भने प्रदेश र स्थानीय सरकार भनेको जनजीविकासँग प्रत्यक्ष असर पार्ने विषयवस्तुलाई हेर्नको लागि अत्यन्त बलियो बनाउनुपर्छ प्रदेशको सरकार र स्थानीय सरकार। यही हो सैद्धान्तिक रूपबाट हामी संघीयता शासन प्रणाली किन आवश्यक छ भन्ने बित्तिकै माथि नीति निर्माण गर्ने कुराहरू होला, अन्तर्राष्ट्रिय जगतसँग सम्बन्ध कायम गर्ने कुरा होला, तर प्रदेश र स्थानीयको समन्वयकारी ढङ्गबाट शासन प्रणाली अगाडि कुन विषयमा बढ्यो भने जनजीविकाको सवालमा। तर आज हामी के देखिरहेछ भने त्यो जनजीविकाको सवालमा पनि निर्णय कसले गरिरहेछ भन्दाखेरि सङ्घीय सरकारले गरिराखेको छ। विपदहरू आउन थाल्यो, प्राकृतिक प्रकोप आउन थाल्यो, यस्तो विषम परिस्थितिमा सरकारले गर्ने के होला ल भन्नुहोस् त। अब किन सरकार चुकिरहेको छ? सरकारको तयारी पुगेन, सरकार जहिले पनि ढिलो, न उद्धार छ, न राहत छ, न जनताको जीवन सुरक्षा छ। किन सरकार यति निरही भयो? किन तपाईँहरू राजनीतिक दलहरू सक्रिय हुनुभयो? दुई कुरा हामीले यो संविधान कार्यान्वयन गर्ने सिलसिलामा अहिलेको प्रतिनिधि सभाको जुन निर्वाचन भयो 74 सालमा, त्यसपछि कम्युनिस्ट पार्टीलाई बहुमत दिएर सरकारमा पुर्याएको थियो। र सरकारमा पुर्याउँदाखेरि 2-3टा विषयहरू, एउटा विषयहरू संविधान कार्यान्वयन गर्ने विषयमा चाहिँ किनभने राजनीतिक रूपान्तरण त संविधानमा भयो, तर यसलाई कार्यान्वयन गर्ने पाटोमा विभिन्न कुराका संविधानमा लेखिएका कुराहरू, समावेशी लोकतन्त्रका कुराहरूदेखि लिएर संघीयताका कुराहरूमा कानुन बनाउने कुराहरू र कतिपय अधिकारहरू प्रदेश र स्थानीय सरकारमा दिनुपर्ने कुराहरूलाई पनि केन्द्रले छोड्नुपर्छ भनेर पनि हामीले हाउसमा कुरा उठाएका थियौँ। एउटा कुरा त्यसमा पनि हमेसा सुरुको दिनदेखि प्रधानमन्त्रीले संसदमा शपथ ग्रहण नलिएदेखि संघीयता सम्बन्धी कानुनहरू नबनाएर प्रदेश सरकार र स्थानीय सरकारलाई कमजोर गराउने र त्यसको मूल्य फेरि संघीयता त नेपालमा अभाव छ है भन्ने किसिमबाट फैलाउने किसिमबाट यसको कारक चाहिँ सरकार आफै भयो। तर यसको चाहिँ बाहिर चाहिँ यो संघीयता त नेपाललाई चाहिँदैन कि भन्ने एउटा भ्रमहरू फैलाउने काम गर्यो। किन हाम्रो 7वटा प्रदेश त 7वटा डाइभर्सिटी बोकेको देश हो नि। त हामीले 7वटा प्रदेश हेर्ने हो भने 7वटाको आफ्नै सम्पत्ति छ, आफ्नै सम्पदा छ, जसबाट आफ्नै समृद्धिको लागि आफ्नो बाटो, आफ्नो रोड म्याप, आफ्नो मास्टर प्लान आफै तय गर्ने कुरा हो। कहीँ जडीबुटी होला, कहीँ नदी नाला होला, कहीँ खेतीपाती होला, कहीँ हाइड्रो पावर होला, मतलब हरेक प्रदेशको आफ्नो आफ्नो महत्त्व छ र त्यो प्रदेशले नै आफ्नो आर्थिक समृद्धितिर अगाडि बढ्नुपर्ने। तर के देखियो भने सङ्घीय सरकारले यो हुन दिएन। दोस्रो कुरा जनजीविकाको सवालमा जुन अहिलेको सरकार आइसकेपछि कोरोना भाइरसका कुरा गरौँ, अहिले विपद व्यवस्थापनका बाढी पहिरोका कुरा गरौँ, यो भोलि आउँदैछ भनेर विश्वव्यापी रूपबाट सङ्केतहरू दिइसकेको थियो नि। तर त्यसलाई न्यूनीकरण गर्नको लागि, समयमा व्यवस्थापन गर्नको लागि सरकार जुन ढङ्गबाट गम्भीर हुनु पर्थ्यो, अब यो सरकारले सिंहदरबारबाट सरकार नचलाएर बालुवाटारबाट सरकार चलाएपछि वैधानिक ठाउँ त सिंहदरबार हो नि, त्यहाँ बसेर विज्ञहरू राखेर समयमा यी सम्पूर्ण कुराहरूको योजनाहरू बनाएर बजेटलाई व्यवस्थापन गरेको भए यति धेरै मानवीय क्षति हुँदैन थियो। तर यो के देखिन्छ भने सरकारले यो रणनीतिहरू तय गर्नको लागि, चाहे कोरोना भाइरसका कुरा गरौँ, चाहे अहिले बाढी पहिराका कुराहरू गरौँ, यसका विज्ञहरूलाई राखेर प्रधानमन्त्रीले यसको विज्ञ राखेर यसलाई समयमा कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर गम्भीर रूपबाट विज्ञहरूलाई अगाडि राखेर गम्भीरतापूर्वक
आफ्ना सल्लाहकारहरू विज्ञहरूलाई राखेर समयमा यसलाई व्यवस्थापन गरेर बजेटहरूलाई त्यहाँ यदि व्यवस्थापन गरेको भए मलाई लाग्छ यत्रो ठुलो मानवीय क्षति हुँदैन थियो। तर आज के देखिन्छ भने सरकार त यो कुनै पनि कुरालाई राजनीतिकरण गर्ने र कुनै पनि कुराको उपलब्धि हामी के भन्छौँ भने हिजोको दिनमा मुलुकमा लोकतन्त्र भनेको विकास मात्रै गरेर हुन्छ भन्थ्यौँ, तर आजको 21औं शताब्दीको विकास भनेको डेभलपमेन्ट लोकतन्त्र भनेको के हो भने जनताले प्राप्त गर्ने हो, दिगो विकाससँग जोडियो। यस्तो दिगो विकास हुनुपर्छ जसको अनुभूति जनताले गर्नु पर्यो। अझ 62-63 सालपछि त हामीले प्राप्त गरेको राजनीतिक रूपान्तरणले त के भन्छ भने जनताले प्राप्त गरेको यो उपलब्धिलाई छुन पाउनु पर्यो नि, महसुस गर्न पाउनु पर्यो नि, उपलब्धि हासिल गर्न पाउनु पर्यो नि भनेर अब यो परिभाषा नै परिवर्तन भइसकेको छ। दिगो विकासतिर हामी अगाडि बढिसकेका छौँ। तर खै त तपाईँले भने जस्तै दिगो विकासको लागि अहिले गाउँमा हेर्ने हो भने एउटै गाउँमा पुग्नलाई 4वटा बाटोहरू बनाउने हैन, वन जङ्गलहरूका विनाशका कुराहरू आइराखेको छ, खानेपानीका कुराहरू आइराखेको छ, चारैतिर खन्ने मात्रै, जता पनि हानेको छ कोतारेको छ भन्छ नि त्यस्तै बनाएको जस्तो देखिन्छ, जता पनि बलात्कार मात्र गरेको जस्तो देखिन्छ। प्राकृतिक दोहनहरू हुन्छ, प्राकृतिक दोहन गरेर जनधनको क्षति गर्ने र राष्ट्र मात्रै होइन देश धनी भए त जनता धनी हुन्थ्यो नि। हाम्रो देश त कस्तो विडम्बना हो भने व्यक्ति धनी हुन्, देश धनी हुन सकेन। विडम्बना छ। हेर्नुहोस्, अब मलाई एउटा कुरा भन्नुहोस्, आज जनताको एउटा आशा अपेक्षा एज अ म पनि पब्लिक भएको नाताले तपाईँहरू एज अ लिडर संविधान निर्माण गर्नुभयो, संविधानद्वारा संविधान सभाको निर्वाचन गरौँ, संविधान बनाउँछौँ हामी भन्नुभयो, लोकतन्त्र गणतन्त्र सबै व्यवस्था ल्याउनुभयो, तर जनताले सोचेको सुखी नेपाली समृद्ध नेपाली या जेसुकै भने तापनि आखिर जनताको जीवन सुरक्षा गर्ने र जनतालाई अत्यावश्यक चाहिने वस्तुहरू पनि हामीले उपलब्ध गराउने सवालमा आज राजनीतिक दलले बोलेका बाचाहरू या राज्यले गर्नुपर्ने दायित्वमा चाहिँ के जनता सेटिस्फाई छन् तपाईँलाई लाग्छ? हेर्नुहोस्, एकदम असन्तुष्टि बढिराखेको छ। यसको असन्तुष्टिको कारण चाहिँ सरकार असफल भएर अगाडि बढेको कारणले पनि हो जनता असन्तुष्टिहरू बढेको एउटा कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने जब सरकार चलाउने पार्टीले संविधान र कानुन विधिहरू केही पनि नमान्ने, नियमहरू नमान्ने, कानुनी शासनमा नचल्ने, संविधानको सर्वोच्चता नमान्ने, संसदीय मूल्य मान्यता नमान्ने, एकातिर जब त्यो कानुनी शासनभन्दा पनि माथि आफूलाई राख्ने एउटा भन्छौँ हामी भन्छौँ नि तानाशाही प्रवृत्तिहरू देखाएको अहिले स्वेच्छाचारी ढङ्गबाट अगाडि बढेको यो सरकार भनेछौँ नि, अभ्यासबाट त्यो देखिएको छ। तर यो यसरी डेमोक्रेसी अगाडि बढ्दैन, लोकतन्त्र अगाडि बढ्दैन, कानुनी शासन अगाडि बढ्दैन। जब कानुनी शासन अनुसार मुलुकको शासन प्रणाली अगाडि बढ्दैन भने त्यसको मूल्य त कसले चुकाउनु पर्यो भन्दाखेरि जनताले चुकाउनु पर्यो। र जनताले मूल्य चुकाउँदाखेरि बेरोजगारीबाट, असमानताबाट, हत्या हिंसा बलात्कारबाट, गरिबीबाट चुकाउनु पर्ने हुन्छ भन्दाखेरि जब मुलुकको राज्य व्यवस्था सरकार नै विधिको शासन अनुसार अगाडि बढ्दैन भने त्यसै जनतामा त निराशाहरू बढ्ने स्वाभाविकै हो। यो सिंहदरबारको अधिकार गाउँ गाउँ पुर्याउँछु भन्नुभयो, तर जनताले त आज त यो हेर्नु न पेन्डेमिकको सिचुएसनमा अब कर मात्र उठाउने रे, जनताले के पाउने, जनताका लागि यही हो त लोकतन्त्र गणतन्त्र, यही हो त हामीले ल्याएको व्यवस्था, उत्कृष्ट व्यवस्था हो त, संसारको उत्कृष्ट भन्नु आएन। कस्तो देखियो भने मुलुकमा राजनीतिक अस्थिरता त आयो। अहिलेको सत्तामा बसेको भनौँ नि नेकपा एमाले पार्टी जसले संविधानको कुनै पनि भाषालाई पढ्न पनि खोजेन, कुनै मूल्य मान्यतालाई स्वीकार पनि गरेन। तपाईँले हेर्नुहोस् यहाँ हिजोको दिनमा पुस 5 गतेको विघटनका कुरालाई सर्वोच्च अदालतले असंवैधानिक भनिदियो, त्यसपछि फेरि संविधानमाथि प्रहार गर्ने, संसदमाथि प्रहार गरेर फेरि स्वेच्छाचारी ढङ्गबाट, अवैधानिक ढङ्गबाट फेरि संसद भङ्ग गर्नुभयो। किनभने संसदबाट भाग्न खोज्ने, जनजीविकाका सवालहरू उठ्छन्, जवाब दिनुपर्छ भनेर वैधानिक ठाउँ त संसदै हो नि। त्यो कुराबाट भाग्नको लागि अविश्वासको प्रस्ताव आउला, विभिन्न किसिमका आफ्ना कमी कमजोरीहरू सदनमा अरू पार्टीले बोल्लान् भन्ने डरले हो नि प्रधानमन्त्रीज्यूले संसदै भङ्ग गरेपछि त स्वेच्छाचारी ढङ्गबाट शासन गर्ने भन्ने उहाँको जुन लोभ थियो, किनभने निर्वाचन त हुन सक्ने अवस्थै थिएन। हिजोको दिनमा कोरोना भाइरस आज बाढी पहिरोले गर्दा त चुनाव हुने त सम्भावनै थिएन र संविधानले त अधिकार पनि दिएको थिएन भन्दाखेरि एकातिर के देखियो नि त्यो देखियो, अर्कोतिर के देखियो भन्दाखेरि असंवैधानिकबाट संसद भङ्ग गर्ने अनि सत्तामा बसिराख्ने, सत्ता टिकाइराख्ने। अहिले तपाईँले हेर्नुहोस् त काम चलाउ प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्रीले संविधानको कुनै पनि कुरालाई उहाँले मान्नुभएको छ? मन्त्रीमण्डल विस्तार गर्ने कुराहरू गर्नुहुन्छ उहाँले, चुरे दोहनका कुराहरू गर्नुहुन्छ उहाँले, बाढी पीडितको बारेमा कुनै पनि समयमा उहाँले व्यवस्थापन बजेटलाई व्यवस्थापन गर्नुभएको छैन। कोरोना भाइरसलाई बजेटले व्यवस्थापन गर्नुपर्नेमा 70% जनतालाई खोप लगाएको भए आज यस्तो अवस्था हुन्न थियो। उहाँले सदनमा बोल्दै गर्दाखेरि 3 महिनाभित्र मैले
हरेक नेपालीलाई म खोप दिन्छु भनेर सदनमा बोल्नुभएको होइन। 70% यदि जनताले खोप पाएको भए हाम्रो जस्तो 3 करोड पनि नभएको जनसङ्ख्या भएको देशमा अन्तर्राष्ट्रिय सम्बन्धलाई राम्रो कायम गरेर यदि यत्रो नेपाललाई माया गर्ने अन्तर्राष्ट्रिय जगतले खोपबाट सहयोग हुँदैन थियो, आज हेर्नुहोस् कसैले अनुदान दिएको छैन। आज महामहिम राष्ट्रपतिबाट चिठी पत्र पठाउने अनि ठुलो रकम बजेटमा पनि छुट्यायो नि त, झन्डै 37-38 अर्ब रुपियाँ चाहिँ छुट्याएको देखिन्छ। अब यो के भने बजेट भन्ने कुरा पनि के रहेछ भने तपाईँको यो अब अन्तर्राष्ट्रिय ऋण लिने कुरा हो र जनताको करबाट उठाउने कुरा हो। दुईटा कुरा हो, आन्तरिक ऋणका कुरा पनि छन्, बाह्य ऋणका कुरा पनि छन्। अहिलेको सरकारले बाह्य ऋण पनि बढी लिन्छु, आन्तरिक ऋण पनि बढी उठाउँछु भन्ने लक्ष्य राखेको छ, जुन कुराको सम्भावनै छैन, जुन कुराको लागि अहिलेको सरकार सक्षमै छैन। बाह्य ऋण पनि ल्याउँछु, आन्तरिक पनि 15-16% मात्रै बाह्य ऋण लिनुपर्नेमा 35-36% लिन्छु भन्छ, आन्तरिक ऋण 2% भन्दा बढी नउठाउनु पर्नेमा 5% उठाउँछु भन्ने लक्ष्य राखेको अहिले सरकारले मुलुकलाई त के भने आर्थिक सङ्कटतिरै धकेल्ने हो। आज प्रति व्यक्तिको टाउकोमा 54,000 पुगाइसक्यौँ हामीले। हेर्नुहोस् है, यो 3 वर्षमै हेर्ने हो भने 34,000बाट हामीले चाहिँ 54 पुर्याउनु भने कति थोपारिरहेका छौँ, कति जनतालाई हामीले चाहिँ ढाड सेकिरहेका छौँ। मैले त्यही भएर भने लोक कल्याणकारीका कुरा गर्छौँ, हामी समाजवादका कुरा गर्छौँ। आज आम जनताका लागि हामीले यो उत्कृष्ट व्यवस्था ल्यायौँ भनिरहँदा जनताको अनुहारलाई एकचोटि चुनावभन्दा अरू बेला पनि हेर्ने हो भने त जनताले के पाए त? अनि तपाईँले भने जस्तै दुईटा कुरा हो, एउटा लोक कल्याणकारी राज्यको परिकल्पना हाम्रो संविधानले गरेको थियो, तर सत्तामा गएको पार्टी, जुन पार्टीले हामीले के देख्यौँ सत्तामा गएको अहिलेको नेपाल कम्युनिस्ट पार्टी एमाले वा प्रधानमन्त्रीजी, उहाँलाई के भ्रम भएछ भने हामीले त सत्ता प्रधानमन्त्री मन्त्री बनाउनलाई 2/3 पाएको हो भन्ने भ्रम छ। वास्तव त्यो होइन नि, सरकार बनाउनलाई त बहुमत दिएको, तर चलाउनलाई बहुमत दिएको होइन। चलाउनलाई त संविधान दिएको जनताले, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, जग त त्यही हो नि, समावेशी लोकतन्त्र। हामीले दिएको संविधान अनुसार तपाईँ चल्नुहोस् भनेको हो, बनाउनलाई दिएको, चलाउनलाई त दिएको होइन। तर सरकारको प्रवृत्ति अभ्यास कस्तो देखियो भने मलाई बनाउनलाई पनि दिएको, चलाउनलाई पनि दिएको, तर म जसरी पनि म चल्न सक्छु भन्ने छ। र तपाईँले भने जस्तै ऋणका ऋण आर्थिक सङ्कटमा मुलुकलाई अगाडि गइसक्यो। मुलुक राजनीतिक सङ्कट त निम्त्यायो सरकारले, सँगसँगै आर्थिक सङ्कट पनि निम्त्यायो, जसको मूल्य फेरि आम जनताले भोलि युवा हेर्नुहोस्, आज तपाईँले जनसङ्ख्या हेर्ने हो भने 40% भन्दा केही बढी युवाहरूको जमात आइसक्यो नेपालमा होइन, आइसक्यो जमातमा। अब त्यो युवाहरूको लागि नेपालमा न कुनै रोजगारीको व्यवस्था छ, न त्यसको सम्भावनाका कुनै पनि रूपरेखा कोरेको छ। मतलब आज युवाहरूलाई जुन बेरोजगार भएर खाडी मुलुकमा जानलाई खुट्टा उचालेर बसेको, यो कोरोना भाइरस कहिले समाप्त हुन्छ र हामी बाहिर जाने भनेर पर्खेर बसेका हाम्रा युवाहरू, हरेक वर्ष 5 लाख भन्दा बढी युवाहरू बेरोजगार भएर उत्पादन भइराखेको छ। त्यसको तयारी खै त? हामी 2030 सम्मको दिगो विकास लक्ष्यलाई पास गरेका छौँ, हामी 15 वर्ष लक्ष्यहरू बनाएका छौँ। यो ठुलो कुरै नगरौँ न, हामी त यो खाना नाना र छानाकै कुरा गर्छौँ, घाँस बास कपासकै कुरा गर्छौँ। संविधानले गरेका प्रदत्त अधिकार नै हामीले पाउन सकेका छैनौँ। आज पनि भोकमरीले मान्छे मर्नुपर्ने तपाईँले देख्नु भएको छ। मान्छे यो पेन्डेमिकको सिचुएसनमा सडकमा खाना नपाएर मरेको हामीले कयौँ उदाहरण देख्यौँ नि त। भुषालज्यू, मलाई यहाँनिर अब भन्नुहोस्, यो राजनीति बिगारेको हो कि बिग्रिनलाई हामीले चाहिँ गलत ट्र्याकमा लग्या हो कि कसैले चाहिँ बिगारिरहेको हो कि यो के गरिरहेको, कसको लागि हो गरिरहेको राजनीति, के गर्न खोजे तपाईँहरूले हो कि कसलाई जवाब माग्ने, कसलाई दोष दिने हामीले भन्न पनि वास्तवमा भन्नै पर्ने हुन्छ। अहिलेको जुन सरकार, जुन दलले चलाइरहेछ, सरकार चलाउनै जानेन। यत्रो ठुलो राजनीतिक उपलब्धि प्राप्त भएको थियो र अवसर पनि थियो। अहिलेको सरकारलाई त अवसर थियो नि, 5 वर्षसम्म सत्तामा टिकेर मुलुकमा 5 वर्षसम्म काया पलट गरिदिने, यो त ठुलो अवसर थियो नि सरकारलाई त। तर हामी के देख्यौँ, 3 वर्षमै मुलुकलाई राजनीतिक अस्थिरता र आर्थिक सङ्कट र मानवीय क्षति बिहोर्नलाई बाध्य गरायो जनतालाई होइन। जनताले चाहेको कोरोना भाइरसका जति पनि आवश्यकहरू थिए त्यो कुनै पनि स्थानीय निकायमा, हिजो हेर्नुहोस् तपाईँले क्वारेन्टाइनका कुरा गर्नुहोस्, आज तपाईँले गाउँ गाउँको हस्पिटल, जिल्लाको हस्पिटलमा अलिकति पनि अक्सिजन चाहियो, भेन्टिलेटर चाहियो भने बिरामी त्यहाँबाट सहरतिर दौडिनु पर्ने व्यवस्था छ। हाम्रो प्रधानमन्त्रीजीले हस्पिटल उद्घाटन गरे भनेको त धेरै महिना भयो नि। मैले सबै जिल्लामा के अरे हस्पिटलको उद्घाटन गरेर हुन्छ, त्यहाँ चाहिने उपकरणहरू समयमा पर्याप्त मात्रामा पुर्याउने कि नपर्ने। तर यो सबै कुराहरू के हो भने यस्ता विषयवस्तुहरूमा सरकार पटक्कै गम्भीर नभएको मैले देखेँ। त्यही भएर यो सरकारको जुन दल सरकारमा पुगेको छ,
अहिलेसम्म सरकारमा त एउटै दल हुनुहुन्छ नि, प्रधानमन्त्री त 3 वर्षदेखि एकजनै हुनुहुन्छ। उहाँको लागि त हामीले शुभकामना पनि दिएका थियौँ, 5 वर्ष तपाईँले यो मुलुकलाई। तपाईँहरू त सुत्नु हो नि, तपाईँहरू त कहिले बोल्नुभयो र संसदमा त? ल भन्नुहोस् त, काङ्ग्रेसको यदि प्रभावकारी भूमिका हुन्थ्यो भने आज सरकारले यो गलत ट्र्याकमा हिँड्थ्यो त? बिल्कुलै होइन, सरकार नत्थी लगाएको भए, बिल्कुलै सडकमै तपाईँले भनिदिएको भए, सदनमा तपाईँहरूले भनिदिएको भए। होइन, सबभन्दा ठुलो कुरा के हो भने सदन भनेको प्रमुख प्रतिपक्षी दलकै हो। त्यही भएर हामी कतिपय विषयमा सदनभन्दा बाहिर गएर आन्दोलन गरेनौँ। हामीले सदनलाई नै भरपूर मात्रामा प्रयोग गर्ने कोसिस गर्यौँ। हामी सदनभन्दा बाहिर सडकमा गएर आन्दोलन गर्ने अब समय पनि थिएन र त्यो औचित्यता पनि पुष्टि हुँदैन थियो, किनभने 46 सालपछि यही अहिलेकै कम्युनिस्ट पार्टी सदन छोडेर सडकमा गएर रेलिङ भाँचेर सरकारको विरोध गर्दै जाँदाखेरि आफूलाई प्रतिपक्षको रूपमा आफूलाई बस्न स्वीकारै नगरेको, सत्तामा हुने नेपाली कङ्ग्रेसलाई देख्नै नसकेको कारणले हाम्रो मल्टिपार्टी सिस्टम, संसदीय व्यवस्था अलिकति भए पनि कमजोर हुँदै गएको, त्यो कुरालाई हामीले मूल्याङ्कन गरेर सदनभित्रै प्रमुख प्रतिपक्षी दलले आवाज उठाउनुपर्छ। र डे 1 पहिलो दिनदेखि नै नेपाली काङ्ग्रेस धेरै कम सङ्ख्यामा जनताले विजय गरेर पठायो। यद्यपि काङ्ग्रेसले संविधान बनाइदियो, 3 तहको निर्वाचन पनि काङ्ग्रेसकै नेतृत्वमा भयो, त्यो उपलब्धि त आम जनताले गाउँमा प्राप्त त भयो। तर त्यस पश्चात के भने शासन चलाउने बागडोर र संविधान कार्यान्वयन गर्ने बागडोर त कम्युनिस्ट पार्टीको हातमा पुर्याइदियो। र हामीले के देख्यौँ भने कम्युनिस्ट पार्टी जसले संविधान बनाउने कुरा होस्, 3टा निर्वाचन गर्ने कुरा होस्, यो कुरालाई सम्मान गर्दै संविधान कार्यान्वयनमा इमान्दार हुनु पर्थ्यो। तर अहिलेको सरकार संविधान अनुसार शासन चलाउनै चाहेन, पहिलो कुरा। त्यही भएर हामी यसो भन्दा आज तपाईँ भन्नुहोस् है, देशको 2टा मेजर दल काङ्ग्रेस, एमाले र माओवादी, यी 3वटा दलमध्ये मेजर 2 दल अर्थात् एमाले र माओवादीको एकीकरण या एकतापछि उहाँहरूलाई जनताले पत्याए। तर सत्ताको बागडोर सम्हालिसकेपछि 3 वर्षमा उहाँहरूले जुन रमिता गर्नुभयो, जुन एक किसिमको चाहिँ जनतालाई चाहिँ आँखामा छारो हाल्ने, जनतालाई ठग्ने या जनताको बिचमा चाहिँ गरिएको एक किसिमको प्रचारबाजी जुन देखियो, यो हेर्दा आजको परिस्थितिमा दोषी को हो? होइन, सबभन्दा पहिला कुरा नि सत्तामा रहने दल। मैले यसलाई किन पनि दोहोऱ्याएँ भने 3 वर्षमा नेपाली कङ्ग्रेसले संसदमा स्मरण गर्नुहोस्, संविधानमा लेखेको कुरा, मौलिक हककोलाई आम जनतासँग जोडिएको मौलिक हकका कुरामा कानुन बनाउँदै गर्दाखेरि तपाईँले संसदलाई फर्केर हेर्ने हो भने अधिकांश कानुनहरू, विधेयकहरू नेपाली काङ्ग्रेसकै नेतृत्वमा सदनमा बन्यो। समितिको अध्यक्षता काङ्ग्रेसले नै गर्यो त्यस बेला, किन निर्वाचन हुन सकेको थिएन र समयभित्र, समयको पाबन्दीभित्र विधेयकलाई पूर्ण रूपबाट कानुन बनाउनुपर्छ भनेर काङ्ग्रेसले मौलिक हकको रूपमा कानुन बनाउनको लागि सहयोग गरेको होइन। दोस्रो कुरा, संघीयताका कुरा गर्ने भने काङ्ग्रेसले पटक पटक सदनमा भनेको थियो कि प्रदेश सरकार र स्थानीय सरकारलाई मजबुत गराउँ, त्यो सरकारले नै जनजीविकाको सवाललाई समयमा सम्बोधन गर्न सक्छ है। त्यसको परिणामस्वरूप कोरोना भाइरस, आज बाढी पीडितका कुराहरू आइरहेछन्, यो त जनजीविका, गाउँका जनजीविकासँग जोडियो नि यो कुराहरू। प्रदेश सरकार र स्थानीय सरकारलाई यदि हामी बलियो बनाएको भए, आज तपाईँले 7वटा प्रदेशहरूको बजेट हेर्ने हो भने फेरि पनि केन्द्रको मुख ताक्नुपर्ने बजेटहरू बनाएको भनेर त आइसकेको छ नि, किनभने प्रदेश र स्थानीय सरकार आफै आर्थिक रूपबाट स्वायत्त हुन सकेन, आत्मनिर्भर हुन सकेन र फेरि केन्द्रमै उसले मुख ताक्नुपर्ने, र केन्द्रले प्रदेश र स्थानीय सरकारले अहिले पनि आफ्नो नियन्त्रणमा राख्ने जुन शासन प्रणालीबाट अगाडि बढ्यो, यसको कारणले प्रदेश र स्थानीय सरकार कमजोर भएको देखियो, जसले गर्दा फेरि यो जनजीविकाको सवालहरू समयमा सम्बोधन हुन सकेन। प्रदेश सरकारको त कामै छैन भनेर पनि आवाज उठिरहेको छ। बिल्कुलै, त्यही भएर हामी सदनमा पटक पटक के भने संघीयतासँग जोडिएका विषयहरू, संघीयतालाई कार्यान्वयन गर्नुपर्ने कानुनहरू सरकारले छिटोभन्दा छिटो सदनमा प्रस्तुत गर्योस्, किनभने विधेयक त प्रस्तुत गर्ने जिम्मा त सरकारको, प्रमुख प्रतिपक्षी दलले त केवल यो विधेयक लिएर आउनु भन्ने मात्रै हो। तर तपाईँले हेर्नुभयो सदनमा सरकारले फेरि संविधानलाई उल्लङ्घन गरेर मौलिक हकमा नलेखेका कुराहरू, कहिले पत्रकारहरू, मिडियाहरूमाथि दण्डात्मक व्यवस्था गर्नको लागि, कलम र मुख बन्द गर्नको लागि, जेल जीवन बिताउनको लागि एउटा जब संविधानको मौलिक हकले दिँदै नदिएको कुराहरूलाई त्यस्तो किसिमको मिडिया काउन्सिल बिल लिएर आउने, कहिले सूचना र प्रविधि बिल लिएर आउने, कहिले तपाईँको गुठी सम्बन्धी बिल लिएर आएर मुलुकको संस्कृतिलाई भत्काउने काम गर्ने, कहिले तपाईँको के देखिन्छ न अख्तियारलाई, मानव अधिकार आयोगलाई, सुरक्षा परिषदलाई राज्यको नियन्त्रणमा राख्न किसिमबाट विधेयक ल्याउने कोसिस गर्ने, कहिले फेरि संवैधानिक परिषदमा एक्लौटे आफ्नो मात्रै स्वायत्तता कायम गर्नको लागि, जबकि संवैधानिक परिषद भनेको त कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको 3टाको संरचनाबाट बनेको हो नि, परिकल्पना त त्यसरी गरेको नि। हामीले नेपाल सरकारले कुनै निर्णय गर्छ, असंवैधानिक निर्णय गर्छ भने त्यसलाई चुनौती दिउँला, तर संवैधानिक
संवैधानिक परिषद भनेको त सरकारले मात्रै गर्ने होइन, सरकारले व्यवस्थापिका र कार्यपालिकाको तिनटैको न्यायपालिका तिनटैको प्रतिनिधित्वले संवैधानिक परिषदको निर्णय गर्नुपर्छ भन्ने परिकल्पनाले संविधानमा संवैधानिक परिषदको कुरा गर्यो। तर आज प्रधानमन्त्रीजीले फेरि एक्लै निर्णय गर्नको लागि फेरि अध्यादेशबाट संवैधानिक परिषदमाथि उहाँको दुखेसो भन्ने कि उहाँले एक किसिमको आफूलाई कामै गर्ने वातावरण भएन, प्रतिपक्ष दलको नेता नै सहभागी नहुने, सभामुखकै असहयोग रह्यो, मैले त अब यो के अरे संवैधानिक निकायहरूको नियुक्ति गर्न सकेन भने त कसरी फङ्सनिङ हुन्छ भनेर नेपाल सरकारले निर्णय गरेको कुरामा त हामीले कहिले पनि विरोध गरेका छैनौँ। केवल असंवैधानिक ढङ्गबाट भएका निर्णय, समावेशी लोकतन्त्रमा नटिकेर गरेका निर्णयहरूमा सरकारले गरेका असंवैधानिक कानुन विपरीत गरेका, जस्तो अहिले नै तपाईँले हेर्नु भने बीएनसी कलेज मेडिकल कलेजलाई जब त्यहाँको उपाध्यक्षले डाक्टर गिरीले भनिराख्नु भएको छ कि मलाई मेरो जीव ज्यानको सुरक्षा भएन, उहाँलाई बालुवाटारमा बोलाएर उहाँको जीवनमाथि थ्रेट गरेर यसलाई कानुनबाट होइन कि यसलाई जसरी हुन्छ पास गरेर सम्बन्धन दिनु पर्यो भनेर थ्रेट गरेर जब मुलुकमा प्रधानमन्त्री स्वयंले एउटा आयोगको उपाध्यक्षलाई बोलाएर बालुवाटारमा बोलाएर अत्यन्त डरलाग्दो किसिमबाट डर त्रास र भयावह 6 घण्टासम्म त्यहाँ चाहिँ उहाँलाई चाहिँ भयावह ढङ्गबाट जब त्यो वातावरण सृजना गरेर जब कानुनभन्दा बाहिर गएर भए पनि सम्बन्धन दिनुपर्छ, कानुन विपरीत भए पनि सम्बन्धन दिनुपर्दछ भन्ने आशय देखाएर उहाँले त्यो निर्णय आदेश दिनुभयो। अब यो मुलुक संविधानको आदेशबाट चल्ने कि प्रधानमन्त्रीको आदेशबाट चल्ने कि व्यक्ति होइन, प्रधानमन्त्रीको आदेशले चल्ने यो देश कि संविधान अनुसार चल्ने, कानुन अनुसार चल्ने, विधि अनुसार चल्ने, मतलब यो सबै नभएको परिणाम फेरि के भने मुलुकको राजनीतिक रूपान्तरणले प्राप्त गरिरहेछ। राजनीतिक रूपबाट प्राप्त गरेको उपलब्धि कमजोर भइराखेको छ। तर यसको सम्पूर्ण दोष त सरकारले लिनुपर्छ। र तपाईँले भने जस्तै हिजोको दिनमा प्रतिपक्ष नेपाली काङ्ग्रेसले सदनमा भ्रष्टाचारका कुरा उठाएको थियो। यही कोरोना भाइरसमा आएका सामग्रीहरू, जुन स्वास्थ्य सामग्रीहरू, कमर्सियल स्वास्थ्य सामग्रीलाई जुन करोडौँ पैसा भुक्तानी दियो सरकारले, त्यसको बारेमा हामीले आवाज उठाएका थियौँ। त्यो कुरा सदनमा पारदर्शी ढङ्गबाट जवाब दिनु पर्यो भनेका थियौँ। ओम्नी समूहका कुराहरूको जुन रकमसँग जोडिएका कुरा थिए, ती कुराहरूको बारेमा पारदर्शी ढङ्गबाट सदनमा आउनु पर्यो। वाइट बडीदेखि लिएर तपाईँको विभिन्न किसिमका घटनाहरूको छानबिन हुनु पर्यो भनेर लेखा समितिको अध्यक्ष त स्वयं नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो, माननीय भरत शाह हुनुहुन्थ्यो। उहाँले वाइट बडीदेखि लिएर अरू भ्रष्टाचारका मुद्दामा अगाडि काम कारवाही गर्नुपर्छ भन्यो। तर प्रधानमन्त्रीजीले आफ्नो प्रधानमन्त्री कार्यालयभित्र अनुसन्धान विभाग राख्ने, राजस्व विभाग राख्ने, महाधिवक्ता कार्यालय राख्ने, अनुसन्धान गर्ने ठाउँ उहाँले राख्ने, अनि उहाँले जवाब के दिनुभयो भने यदि भ्रष्टाचार भएछ भने तपाईँहरूले कारवाही गर्नुहोस् नि। कारवाही त जनताले गर्छ, चुनावमा गर्ला, निर्वाचनमा गर्ला, मतबाट गर्ला। तर राज्यको निकाय, राज्यको अङ्ग त तर राज्यको अङ्गले अनुसन्धान गर्ने ठाउँलाई समातेर आफ्नो नियन्त्रणमा राखेर भ्रष्टाचारलाई मौलाउन दिने र भ्रष्टाचारलाई राजनीतिकरण गर्ने। तपाईँले 70 करोडको मिडिया प्रिन्टिङ प्रेसलाई हाउसमा पूर्व सञ्चार मन्त्रीले राजीनामा दिन अपोजिसन पार्टी नेपाली काङ्ग्रेसले, म स्वयं त्यो दिन मैले नै बोलेको थिएँ हाउसमा पार्टीको तर्फबाट, र त्यही दिन उहाँको राजीनामा पनि आएको थियो। राजीनामा गराउन बाध्य हुनुभयो प्रधानमन्त्री, उहाँको त अत्यन्त नजिकको मन्त्री, उहाँको प्रवक्ता। तर पनि गल्ती गरिसकेपछि उहाँले समयमा अब सदनमा यी कुराहरू उठ्छ, यसको जवाब दिनुपर्छ भनेर राजीनामा गरेको हो नि। किन हामीले जवाब मागेका थियौँ। 70 करोडका प्रिन्टिङ प्रेसका कुराहरू, कमिसनका कुराहरू, आज हेर्नुहोस् 10 लाख रुपियाँ, 10 लाखको कोरोना खोपका कुराहरू आइरहेको थियो। खोपका कुरा आउँदाखेरि बाहिर 33 करोड त यो सरकारले कमिसन माग्यो आफ्नो व्यापारीहरूको माध्यमबाट, आफ्नो एजेन्टको माध्यमबाट। तपाईँको दुर्भाग्य के देखिने, स्वास्थ्यका कुरामा कमिसन खाने, विकासको कुरामा कमिसन खाने, ऋणहरू बढी भन्दा बढी। यो एउटालाई मात्रै दोष दिने कि सबै दलहरूको यो प्रवृत्ति नै हो नेपालमा देखेको एउटा संस्कार नै भनौँ यसलाई? बिल्कुलै होइन, संस्कार होइन। किनभने हेर्नुहोस्, अब यो मैले फेरि पनि दोहोऱ्याएँ, हिजोको दिनमा हामीले लोकतन्त्र विकास गरे पुग्छ भन्थ्यौँ। आज लोकतन्त्र भनेको के, जनता पनि धनी हुने, देश पनि धनी हुने। जबसम्म देश धनी हुँदैन, जनता धनी हुन सक्दैन। यो प्रतिपक्षमा बस्दा मात्रै हो कि? हिजो सत्ताको बागडोर तपाईँहरूले पनि लामो समय चलाउनु भयो, जहिले पनि अब राज्य दोहन भयो, राज्यमा चाहिँ अब एक किसिमको भ्रमलुटै मचाए काङ्ग्रेसले भनेर पनि प्रतिपक्षले बेला बखतमा रेलिङै भाँचेको कुरा यहाँले गर्दै हुनुहुन्छ भने यो आरोप आइराख्ने विषय हो। मैले भने नि यो संस्कार किन बन्यो नेपालमा, यो ब्याड कल्चर किन? यसलाई कसरी लियो भने हिजोको दिनमा नेपाली काङ्ग्रेसले विकासका पूर्वाधारहरू, स्वास्थ्य, शिक्षा, होइन, रोजगारका कुरा, हाइड्रो पावरका कुरा वा सञ्चारका कुराहरू लिने हो भने, सडकका कुरा, बत्तीका कुरा, हाइड्रो पावरका जति पनि कुराहरू हेर्ने हो भने फाउन्डेसन अत्यन्त राम्रो ढङ्गबाट यसको आधारहरू प्रारम्भ गरेको थियो काङ्ग्रेसको बेलामा। योजनाहरू जुन दीर्घकालीन योजनाहरू छन्, अहिले हेर्ने हो भने त्यही बेलाका ती योजनाहरू अहिले पनि सञ्चालन भएर
भएका छन्। नयाँ योजना जति छन् अहिले तपाईँले राष्ट्रिय गौरवका योजनाहरू हेर्ने हो भने अहिलेको सरकारले कसरी अगाडि बढाइराखेको छ। सम्पन्नै नभएका योजनाहरूलाई गएर उद्घाटन गरेर आफ्नो नामाकरण गर्ने प्रवृत्तिहरू देखा परेको छ। तपाईँले यहाँको सिटी हलका कुरा गर्नुहोस्, धराराका कुरा गर्नुहोस् हैन, 1 वर्षपछि सञ्चालन हुनेमा आफ्नो होडबाजी भएको छ त्यहाँ नामकरणको लागि। तर एउटा कुरा, दुईटा कुरा देखिने रहेछ। एउटा के देखिने रहेछ भने विकासप्रति अलिकति दिगो विकासका कुरामा हिजो काङ्ग्रेसले विकासका पूर्वाधारहरू पनि राख्यो र तपाईँले भने जस्तै जब सरकारमा थियो नेपाली काङ्ग्रेस भने अपोजिसन प्रमुख प्रतिपक्षी दलले त्यसको निगरानी त संसदबाट गर्नुपर्ने हो नि। जसरी आज हामीले सरकारसँग माग गर्यौँ सदनमा आएर यी सम्पूर्ण कुराहरूको जवाब दिनु पर्यो भनेर हामीले भन्यौँ नि, यो त जनताको माग हो। प्रमुख प्रतिपक्षी दल त एउटा जनताको प्रतिनिधि भएर प्रमुख प्रतिपक्षी दलको त सदन हुन्छ, सदन भनेको प्रमुख प्रतिपक्षी दल हो। त्यहाँ सरकारसँग यति धेरै प्रश्नहरू हामीले जवाब माग्दै गर्दाखेरि त्यो जवाब दिनुपर्छ। आफ्नो भण्डाफोर हुन्छ, कमिसनका कुरा उठ्छ, फेरि भ्रष्टाचारका कुराहरू उजागर हुन्छ भनेर संसदै भङ्ग गरेको होइन। खै त उत्तरदायित्व संसदप्रति। यो संसद भङ्गको विषयमा तपाईँ अनि मैले यहाँ जोडेँ तपाईँलाई जोडेँ। हिजोको दिनमा तपाईँले भन्नुभयो नि काङ्ग्रेसले सरकारमा हुँदाखेरि के गर्यो भन्ने कुरा त त्यस बेलाको संसदमा प्रमुख उहाँहरूले लाउने आरोप के देशलाई त उहाँहरूले पनि एकपटक त लुट्नुभयो भन्छन् क्या उहाँहरूले। यो शब्द ब्याड लाग्यो तर उहाँहरूको भने यो दोहोन त तपाईँहरूले पनि गर्नुभयो भन्नुहुन्छ। बिल्कुल होइन, कमी कमजोरी भएन। डेमोक्रेसीमा हेर्नु लोकतन्त्र के हो भने यो संसदीय अभ्यास हामीले किन चुन्यौँ, लोकतान्त्रिक पद्धति किन चुन्यौँ भने यसको सबभन्दा सुन्दर पक्ष के हो भने आफूलाई सुधार्दै जाने, नेताले पनि सुधार्ने, दल सुधार्ने, शासन प्रणालीलाई परिवर्तन गर्ने, संशोधन गर्दै जाने र जन अपेक्षा अनुसारको शासन प्रणालीहरू अगाडि बढाउने। ओके, अब मलाई भन्नुहोस् त संसद डेजुलेसनकै सवालमा यहाँले प्रवेश गरिहाल्नुभयो। संसद भङ्गको विषय प्रधानमन्त्री भन्नुहुन्छ, उहाँले भन्दै पनि आउनु भएको छ, एकपटक होइन दुईपटक उहाँले यो प्रमाणित गर्न पनि खोजिसक्नुभयो। यो संसदमा चाहिँ मलाई काम गर्ने वातावरण भएन पहिलो तर्क, दोस्रो कुरा विकल्प भएन, तेस्रो विकल्प भनेको चुनावमा जानुपर्छ, जनताको बिचमा गएर फ्रेस म्यान्डेट लिएर आउँ। यो तीनटा विकल्प या तीनटा लक्ष्यका साथ उहाँले यो आफ्नो तर्क राखिरहँदा नेपाली काङ्ग्रेस अब सरकार बनाउन सक्ने हैसियतमा थिएन। तर तपाईँहरूले एउटा एलायन्स गर्ने या एक किसिमको अहिले परिस्थिति बनेर तपाईँहरू सर्वोच्चसम्म पुग्नु भएको छ, तर प्रधानमन्त्रीलाई बाध्यकारी पारियो नि त होइन। अनि यसलाई यसरी लियो, एउटा के लियो भने अहिलेको नेपाल कम्युनिस्ट पार्टीलाई जनताले बहुमत दिएर 5 वर्ष चलाउनुहोस् भनेको थियो। काङ्ग्रेस अपोजिसनमा बसेर प्रमुख प्रतिपक्षी दलमा बसेर आफ्नो भूमिकालाई निर्वाह गर्न तयार थियो। सत्तामा जाने हाम्रो चाहना पटक्कै होइन, थिएन पनि हिजोको दिनमा, पहिलो कुरा। दोस्रो कुरा के देख्यो भने प्रधानमन्त्रीलाई काम गर्न दिएन। कसले दिएन? वास्तवमा के हो भने हामी बहुदलीय व्यवस्थामा छौँ। बहुदलीय व्यवस्थामा एउटा कुरा के देख्यो भने राष्ट्रिय राजनीतिमा जब दलभित्रको आन्तरिक लोकतान्त्रिकरण हुँदैन तबसम्म त्यो पार्टी कहिले पनि सफल हुन सक्दैन। त्यसको नमुना नै अहिलेको नेपाल कम्युनिस्ट पार्टी देखियो। आन्तरिक रूपबाट आन्तरिक लोकतान्त्रिकरण जबसम्म हुँदैन त्यहाँभित्र एकले अर्कालाई सम्मान गर्ने पद्धति र प्रवृत्ति जबसम्म त्यसलाई विकसित गर्न सकिन्न, एकले अर्कालाई स्वीकार गर्न सक्ने प्रवृत्तिलाई जबसम्म हामी अगाडि बढाउँदैनौँ तबसम्म पार्टी बलियो हुन सक्दैन रहेछ। र दल बलियो भएन भने त्यसको प्रत्यक्ष असर मुलुकको लोकतन्त्रमा पर्छ। अहिलेको कम्युनिस्ट पार्टीको त्यही हो। त्यही भएर अहिलेको प्रधानमन्त्रीजीले मलाई काम गर्न दिएन होइन कि उहाँको पार्टीभित्रका कमी कमजोरीले गर्दा उहाँले पार्टीभित्र मिलाउन नसकेको। मैले अघि तीनटा राखेँ कि एङ्गलबाट तीनटा पोइन्ट राखेँ, तपाईँलाई थाहा छ। उहाँले पहिलो त मलाई काम गर्ने वातावरण नै भएन पहिलो, दोस्रो कुरा विकल्प बन्न सकेन, तेस्रो भनेको चुनावमा जानुभएको छैन। यसलाई यसरी लिउँ, पहिलो कुरा उहाँले भन्नुभयो उहाँको दलभित्र उहाँले आन्तरिक लोकतान्त्रिकरण नगरेको कारणले नै उहाँको दल यसरी विखण्डन हुँदै गयो। उहाँलाई माओवादी पार्टीको समर्थनबाट उहाँहरू यत्रो बहुमतमा आउनुभएको थियो। यदि माओवादीको समर्थन नभएको भए आज सायद एमाले पार्टी यत्रो ठुलो पार्टी बन्दैन थियो। त्यो कुरा त सत्य हो नि। दुईटा पार्टी मिलेर काङ्ग्रेसले पनि यही निष्कर्ष निकालेको थियो कि दुईटा पार्टी मिलेर हो। सँगसँगै काङ्ग्रेसले आन्तरिक रूपबाट पनि सङ्गठनभित्र भएका कमी कमजोरीले पनि काङ्ग्रेस पार्टीको सांसदहरू हार्नुभएको थियो। 40 जना सांसद त 500 देखि 2000 को मतको बिचमा पराजित भएको छ। यो भनेको हाम्रो आफ्नै आन्तरिक पार्टीभित्रको आफ्नै सङ्गठनको भित्रको कुराहरू हो। र दोस्रो कुरा मलाई के लाग्छ भने पार्टीभित्रको आन्तरिक उहाँको अलोकतान्त्रिक चरित्रले गर्दाखेरि उहाँले मलाई पार्टीभित्र काम गर्न दिएन, उहाँकै अलोकतान्त्रिक चरित्रले हो एक कुरा। दोस्रो कुरा उहाँले के भन्नु भन्दाखेरि म बाहेक विकल्प छैन भने अहिलेको संविधानले विकल्प दियो। उहाँ त संविधानको धारा 76 को 3 अनुसारको अल्पमतको प्रधानमन्त्री त हामीले स्वीकार गरेकै थियौँ नि। संविधानले भन्यो सबभन्दा लार्जेस्ट पार्टीले सरकार बनाउँछ यदि 2 वा 2 भन्दा बढी दलको बहुमत। उहाँले विश्वासै पनि पाउनु भएन नि त, विश्वासको मात्रै मैले भने उहाँले मेरो विकल्प छैन भन्ने कुरा त हामीले नै नेपाली काङ्ग्रेसले संविधानको धारा 76 को 2 बमोजिम 2 वा 2 भन्दा बढी दलको बहुमतको सरकार बनाउनुस् भन्दा राष्ट्रपतिले आह्वान गर्दाखेरि विज्ञप्ति निकाल्दाखेरि नेपाली काङ्ग्रेसले त दाबी गर्न त गएन नि। किन गएन?
किन गएन भने 2/2 भन्दा बढी दलको बहुमत थिएन हामीसँग, मेजोरिटी पुगेन। पुगेन। त्यही भएर हामी धारा 76 को 2लाई हामीले मानेनौँ, हामीले दावी गर्न गएनौँ। त्यसपछि हामीले केपी शर्मा ओली अहिलेको प्रधानमन्त्री, सबभन्दा लार्जेस्ट पार्टीको प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ भन्ने त हामीलाई थाहा थियो नि। राष्ट्रपतिले उहाँलाई फेरि धारा 76 3 बमोजिमको सबभन्दा ठुलो पार्टीको दलको नेतालाई प्रधानमन्त्री बनाउनु भयो। जुन कुरा संविधानमा प्रष्ट रूपबाट लेखेको थियो, उहाँ आफ्नो दलको नेता, उहाँ प्रधानमन्त्री बन्नुभयो। त्यसलाई हामीले स्वीकार गरेका थियौँ। तर हामीले भनेका थियौँ उहाँले त्यसपछि संविधानमा लेखेको कुरालाई पालना गर्ने कि नगर्ने, त्यसपछि उहाँको विकल्प नभएको भन्ने लेखेछ र धारा 76 3 पछि अरू सरकार बन्न नपाउने लेखेको छ। प्रमाणित त गरिदिनु भयो त उहाँले। हैन, बिल्कुलै हैन। उहाँले स्वेच्छाचारी ढङ्गबाट उहाँले संविधानमाथि, संसदमाथि प्रहार गर्नुभयो। संविधानको धारा 76 5 मा पुग्नुभयो तपाईँहरू। उहाँले विश्वासको मत लिन्न भन्नुभयो, 4 मा जानु भएन, 5 मा उहाँ जानुभयो, बन्न सकेन। तपाईँहरू 149 जना जानुभयो, तर खै त राष्ट्रपतिले किन दिनु भएन तपाईँहरूलाई मान्यता? खै त शेरबहादुर देउवालाई प्रधानमन्त्री। फाउन्डेसन कहाँबाट पनि तय भयो भने हाम्रो नेपालमा विडम्बना भयो। हेर्नुहोस्, यो संविधानलाई यसरी तोडमोड गरिदिनु भयो अहिलेको प्रधानमन्त्रीले, सत्तामा रहेको दलले, उहाँको एडभाइजरले कसरी तोडमोड गर्नुभयो। हाम्रो संविधानले लेखेकै थिएन सरकारको तर्फबाट विशेष अधिवेशन बोलाउने भन्ने कहीँ पनि छैन। 25% सांसदले कुनै विशेष एजेन्डामा विशेष अधिवेशन बोलाउन पाइन्छ, त्यो हस्ताक्षर गरेर दिन सकिन्छ। तर सरकारको तर्फबाट विशेष अधिवेशन बोलाउने भन्ने प्रावधान कहीँ पनि छैन। तर हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यूले राष्ट्रपति कहाँ गएर म विश्वासको मत लिनको लागि विशेष अधिवेशन बोलाउने र राष्ट्रपतिले पनि विश्वासको मत लिने प्रयोजनको लागि विशेष अधिवेशन भन्नुभयो। संविधानमा कहीँ पनि छैन। त्यही भएर हामी के भन्छ भने राष्ट्रपति भनेको संविधानको पालनकर्ता र रक्षक पनि हो, संरक्षक पनि हो। उहाँले संविधानमा नलेखेको कुरामा उहाँलाई भ्रम छ भने उहाँले राय सल्लाह लिनुपर्छ। हिजोको दिनमा पनि तत्कालीन त्यसबेला राजाहरूले नागरिकताको सवालमा, अरू सवालमा सर्वोच्च अदालतसँग राय दिन्थ्यो भने अहिले त हामीसँग संवैधानिक इजलासै थियो। संवैधानिक इजलासमै यसको के छ राय भने राय माग्न सकिन्थ्यो, एउटा नयाँ परम्पराको थालनी गर्न सकिन्थ्यो। तर कहाँबाट षड्यन्त्र सुरुवात भयो भने जब प्रधानमन्त्रीले म विश्वासको मत लिन्छु र विशेष अधिवेशन बोलाइदिनुहोस् भन्ने, राष्ट्रपतिले पनि संविधानमै नभएको कुरालाई विशेष अधिवेशनको आह्वान गरिदिनु भयो। त्यहाँबाट प्रारम्भ भयो संसद विघटन गर्ने र संविधान र संसदलाई प्रहार गर्ने खेल, त्यहाँबाट प्रारम्भ भयो। र त्यसपछि विश्वासको मत उहाँले लिन सक्नु भएन 27 गते। नलिसकेपछि धारा 76 को 2 बमोजिम सरकार आह्वान भयो। नेपाली काङ्ग्रेसले बहुमत छैन भनेर दावी पनि गरेन, गर्न सक्थ्यो नि, दावी गरेन। र त्यसपछि अहिलेकै प्रधानमन्त्री सबभन्दा ठुलो पार्टीको नेता भएकोले उहाँलाई प्रधानमन्त्री बनाउँदा हामीले स्वीकारै गरेका थियौँ। तर उहाँले त्यसको केही समयपछि उहाँले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर यही संविधानको धारा 76 को 4 मा लेखेको थियो। तर उहाँले के भन्नु, भर्खरै मैले मेरो विश्वासको मत असफल भयो, त्यही भएर म अब विश्वासको मत लिन जान्न, मलाई विश्वास छ मैले पाउँदिनँ, मसँग 93 मात्रै सांसदको मसँग समर्थन छ, त्यो मलाई विश्वासको मत लिनलाई पुगेन। आफै प्रश्न गर्दै हुनुहुन्छ, आफ्नो प्रमाण आफै हुँदै हुनुहुन्छ कि म 93 जना सांसदको समर्थन छ, म विश्वासको मत लिन्न र तपाईँ धारा 76 5 बमोजिम अर्को सरकार बनाउनुहोस्। उहाँले स्वीकार पनि गर्नुभयो, मसँग 93 भएकोले मैले विश्वासको मत पनि पाउँदिनँ र तपाईँले अब धारा 76 को 5 बमोजिम सरकार बनाउनुहोस् भन्नुभयो। नत्र उहाँले के भन्नु पर्थ्यो भने धारा 76 5 को त अधिकार मसँग पनि छ भन्नुहुन्थ्यो। तर उहाँले त भन्नु भएन, अरू पार्टीसँग बहुमत छ, तपाईँहरू सरकार बनाउनुहोस्, रेकर्ड छ, तपाईँहरूकै मिडियामा उहाँले बोल्नुभएको छ। उहाँले आफैले प्रमाण गर्नुभएछ कि मसँग बहुमत छैन र धारा 76 को 5 बमोजिम बहुमत तपाईँहरूसँग छ, तपाईँहरू सरकार बनाउनुहोस्, मलाई सत्तामा टिकिराख्ने कुनै पनि अभिलाषा छैन भनेर भन्नुभएको उहाँले आफैले प्रमाण बोल्नुभएछ उहाँले। तर उहाँले जब देख्नुभयो 76 5 बमोजिम, जब विपक्षी दलको नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देउवाज्यूलाई प्रधानमन्त्री हामी स्वीकार गर्यौँ भनेर सांसदहरूले, किनभने धारा 76 5 यद्यपि यो विषय अहिले पनि सामान्य सर्वोच्च अदालतमा छ, यसको नजिर बन्छ, व्याख्या बन्छ र भोलिको दिनमा पनि संविधान कार्यान्वयन गर्नको लागि, एउटा भोलिको सरकार बनाउनको लागि पनि सर्वोच्च अदालतले यसको व्याख्या गरिदिन्छ। तर धारा 76 2 मा दलले प्रधानमन्त्री बनाउने हो, धारा 76 को 5 ले सांसदले आफ्नो प्रधानमन्त्री बनाउने हो। यो संविधानको धारा 76 5 स्वतन्त्र धारा हो त। त्यसो यसलाई कसरी लियो भने दलबाटै, एउटा कुरा सांसदहरू त दलबाटै चुनाव लड्ने हो, त्यसमा पनि फेरि हाम्रो संसदीय व्यवस्था हो हैन, संसदीय व्यवस्था हो र संसदमा रहेको प्रतिनिधि सभाका सदस्य, संसदमा रहेका प्रतिनिधि सभाका सदस्य। तपाईँले धारा 76 1 हेर्ने हो भने प्रतिनिधि सभाबाटै प्रधानमन्त्रीको जन्म हुन्छ, धारा 76 2 हेर्ने हो भने पनि प्रतिनिधि सभाबाटै, दलबाटै प्रधानमन्त्रीको जन्म हुन्छ, धारा 76 3 हेर्ने हो भने प्रतिनिधि सभा, दलबाटै प्रधानमन्त्रीको जन्म हुन्छ। तर तपाईँले धारा 76 को 5 हेर्ने हो भने
दलबाट प्रधानमन्त्रीको जन्म होइन कि संसदबाट बहुमत संसदमा सांसदबाट चाहिँ जोसुकैले पनि एकदमै। बहुमत पुर्याउँदा होइन सांसदबाट प्रधानमन्त्रीको जन्म हुन्छ। किन हामी के भन्छ भने प्रधानमन्त्रीको हाम्रो त पार्लिमेन्ट्री सिस्टम हो नि, जहाँ संसदले प्रधानमन्त्रीलाई जन्माउँछ र धारा 1 देखि 3 उपधारासम्म संसदले नै जन्माएको छ, दलले जन्माएको छ आफ्नो प्रधानमन्त्रीलाई। तर धारा 76 को 5 मा दलले जन्माउने होइन, त्यो सांसदले जन्माउने हो, संसदबाट जन्माउने। यो किन पनि प्रावधान राखियो भने धारा 1 देखि उपधारा 1 देखि 3 को व्यवस्था पहिलाको संविधानमा पनि थियो। पहिलाको संविधानमा हुँदै जाँदाखेरि 47 सालको संविधानमा हुँदै जाँदाखेरि धेरै पटक संसदहरू विघटन गर्ने र सरकार परिवर्तन गर्ने यो खेलोमेलो पहिले पनि थियो, हेर्नुस् धेरै भयो। यो सरकार नहोस् भनेर एउटा संविधान निर्माण गर्दा भयो। तर खास गरी अब मैसँग अन्तर्वार्ता दिँदाखेरि प्रधानमन्त्री निकट मानिने नेकपा एमालेका नेताहरूले पनि भन्नुहुन्छ अर्काको भगारीभित्र चाहिँ हात हालेर चोर्ने, अर्काको चाहिँ ढुकुटी चाहिँ चोर्ने, अर्काको तिजोरीलाई चाहिँ खोलेर त्यहाँबाट चाहिँ भनौँ न अर्काको सामान चोर्न मिल्छ, अर्काको घरमा भएको सदस्य लगेर जानेर चाहिँ प्रधानमन्त्री दाबी गर्ने, यो नैतिकता दिन्छ नेपाली राजनीतिमा? के भने यो बोल्ने नैतिकतै होइन नि सरकारमा रहेको। यो चाहिँ असंसदीय अमर्यादित होइन, यस्ता विचारहरू भनेको असंसदीय अमर्यादित भनेको त सुन्नु पनि हाले बिल्कुलै। अब यो यस्ता असंसदीय अमर्यादित कुराहरू एउटा सांसदको नाम जोडेर होइन, एउटा सांसद जो आफ्नो पार्टीको प्रतिनिधित्व गरेर जनताको माझ, हामी जनता बिर्सिरहेछौँ, हामी जनताको माझमा गएर निर्वाचित हुने पनि सांसद हो, जनताले दलको प्रतिनिधि भएर जनताले विजय पनि गराउने हो, जनताको मत सार्वभौम जनताले आफ्नो नेता चुन्ने हो, त्यो निर्वाचन क्षेत्रबाट आफ्नो नेता चुन्ने हो, तर नेता चुनेर संसदमा पठाउने हो। त्यही भएर यो 76(5) जुन धारा छ यसलाई एउटा मौलिक ढङ्गबाट व्यवस्थापन किन पनि गर्यो भने यो देशमा कुनै पनि प्रधानमन्त्रीले स्वेच्छाचारी ढङ्गबाट संसद भङ्ग नगरोस्। आज बेलायतमा पनि संविधान नभएको ठाउँमा पनि संसदबाटै पहिला प्रधानमन्त्रीसँग विशेष अधिकार थियो, अहिले त्यहाँ फिक्स पार्लिमेन्ट्री एक्ट बनाएर संसदबाटै 2/3 सांसदले अब विघटन गरे हुन्छ है भनेपछि मात्रै प्रधानमन्त्रीले विघटन गर्न पाउने व्यवस्था किन गरेको होला? किन राजनीतिक स्थिरताको लागि, जनताको मतको सम्मानको लागि। यसो हेरिरहँदाखेरि प्रधानमन्त्री के चाहनुहुन्छ त? चुनाव चाहनुहुन्छ? उहाँले त भन्नु भएको छ एकपटक होइन 2 पटक म चुनावमा जान्छु। अघिल्लो पटक वैशाख 17-27, यसपटक उहाँले 78, कार्तिक 26 र मङ्सिर 3 2 चरणमा चुनाव गर्छु भनेर मिति तिथि तय गरिसकेको परिस्थितिमा प्रधानमन्त्री चुनावमा जान खोज्दै हुनुहुन्छ, तपाईँहरू चुनावमा जान्न भन्नुहुन्छ। अनि लोकतन्त्रको अभ्यास कसरी हुन्छ? हैन, उहाँ चुनावमा जानै खोजेको होइन, उहाँ सत्तामा टिकिराख्न खोजेको यो वा त्यो बहानामा। यो षड्यन्त्र हो बिल्कुल। यसलाई के भने संविधान मास्ने, संसदीय मूल्य मान्यतालाई भाँच्ने र जनताका जनसरोकारका विषयवस्तुहरू संसदबाट उठ्छ भनेर त्यसबाट भाग्ने र राष्ट्रिय बजेट फेरि जनताको पक्षमा अहिलेको कोरोना भाइरसदेखि बाढीदेखि अहिले हाउस भएको भए बाढीलाई हामीले समयमै यी कुराहरूलाई उठान गर्थ्यौँ। सरकारले एउटा रणनीति समयमा बनाउँथ्यो, सदनमा आएर बोल्नु पर्थ्यो, सरकार गम्भीर हुन्थ्यो, प्रदेश सरकार र स्थानीय सरकारलाई बलियो बनाउने आवाजहरू उठ्थ्यो, सरकारलाई निगरानी राखिन्थ्यो र सरकार संसदप्रति उत्तरदायित्व हुन्थ्यो। त्यही भएर त हामीलाई यो प्रणाली चाहिएको। नै राख्नु भएन उहाँले, सायद अब कयौँ उहाँका प्रयोजन हो या कयौँ नेताले त मैसँग भन्नुभएको छ, विदेशबाट उहाँ परिचालित पनि हुनुहुन्छ, कयौँले भनि पनि रहनु भएको छ। यसमा अब तपाईँले पनि आफ्नो तर्क राख्नु होला। तर यहाँनिर देखिएको एउटा प्रसङ्ग के छ भने चुनावमा जान एउटा लोकतान्त्रिक अभ्यास गरेको पार्टी जो यो देशमा प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र, संविधान, धर्मनिरपेक्ष विभिन्न उपलब्धि गर्नमा चाहिँ बडो महत्त्वपूर्ण योगदान खेलेको डेमोक्रेटिक पार्टी आज लोकतन्त्रको मेरुदण्ड मानिने जनताको बीचमा जाने, जनताको अभिमत लिन किन डराएको भनेर प्रश्न गर्नुहुन्छ क्या प्रधानमन्त्रीले? हैन, डेमोक्रेसी हैन, लोकतन्त्रको सबभन्दा सुन्दर माध्यमै निर्वाचन हो। त्यो नेपाली कांग्रेस एउटा 61 सिट जितेको नेपाली कांग्रेस, उसको लागि जतिको अहिलेको अवसर अरूलाई पनि होइन। तर निर्वाचन भनेको तानाशाही मुलुकले पनि निर्वाचन घोषणा गर्छन्, यो वा त्यो नाममा निर्वाचन गर्छन्। निर्वाचनको घोषणाको पनि आफ्नो विधि प्रक्रिया मापदण्ड हुन्छ, आचार संहिता हुन्छ, त्यसका आफ्ना पद्धति हुन्छन्। सहमतिको आधारमा निर्वाचन गर्ने प्रचलन अहिलेसम्म छ। सरकारको विश्वसनीयतामाथिको कुरा हो र निर्वाचन भनेको सहमति। यो चुनावमा नजाने त्यसो भए तपाईहरु यो चुनाव त निर्वाचन गर्नको लागि नै घोषणा गरेको हैन। मानिलिनुस् उहाँले प्रधानमन्त्रीले बोलिसक्नु भयो म चुनाव गर्छु भनेर उहाँले त बोलेको कुरा आइसक्यो। उहाँले पहिला पनि पुस 5 गते विघटन गर्दा म निर्वाचन गर्छु भन्ने बहानामा विघटन गर्नुभएको। त्यो बहानामा केही कुरा त बोल्नु पर्यो नि। उहाँले सिधै गएर संविधानको धारा 76 को 7 लाई टेकेर म निर्वाचनको घोषणा गर्छु भन्नुभयो उहाँले, जुन अधिकारी थिएन। अहिले पनि उहाँले फेरि पनि उहाँले धारा 76 को 3 को अल्पमतको सरकार, एउटा काम चलाउ सरकार हुन त उहाँ काम चलाउ सरकार भए पनि पूर्ण बजेटले हुनुहुन्छ उहाँले।
विभिन्न किसिमका मन्त्री मन्त्रीमण्डल फेरबदल गर्नुहुन्छ जसको उहाँलाई अधिकारै छैन होइन। उहाँले सत्ता टिकाउनको लागि अहिले एउटा समूहलाई लिएर आएर आफ्नो मन्त्रीभन्दा पनि बढी मन्त्री दिएर उहाँ सत्तामा टिकिराख्ने, यो सबै नियतका कुरा हेर्नुहोस्। यो सबै के भने सत्तामा टिकिराख्नको लागि उहाँले जुन पनि मूल्य चुकाउनलाई तयार हुनुहुन्छ। उहाँले संविधान पनि भत्काउने, च्यात्ने, भाँच्न तयार हुन्छ। तर तपाईँले भनेपछि उहाँले निर्वाचन गर्नलाई होइन। यदि निर्वाचन गर्ने भए यस किसिमको जुन अहिले क्रियाकलापहरू गरिराख्नु भएको छ यो क्रियाकलाप हुँदैन थियो। तर के भने निर्वाचन पनि के भने एउटा विधि प्रक्रिया अनुसार हो। होइन, एउटा समूह, एउटा आवाज, एक किसिमको भनौँ न प्रेसर त तपाईँहरूभित्र पनि छ नि त। चुनावमा जानुपर्छ है, प्रधानमन्त्री लिएको कदम चाहिँ हामीले साथ दिनुपर्छ भन्ने आवाज त छ नि होइन। अनि यसो नेपाली काङ्ग्रेसले एउटा के भने संस्थागत रूपबाट निर्णय गर्नुपर्छ र त्यो संस्थागत निर्णयलाई सबैले स्वीकार गर्नुपर्छ। त्यो त अब तपाईँहरू चाहिँ नयाँ सरकार बनाउने भनेर निर्णय गरिसक्नुभयो भने एकदम पार्टीको हेर्नु संस्थागत कुरा। अहिले तपाईँले हेर्नुभयो भने नेपाली काङ्ग्रेसभित्र सरकार बनाउने कुरा होस् वा अहिलेको सरकारले गरेका गलत क्रियाकलापहरू, भ्रष्टाचारसँग जोडिएका विषयवस्तुहरू, कोरोना भाइरससँग जोडिएका वा बाढी पीडितसँग जोडिएका कुराहरू, जति पनि कुराहरू छन् यी सम्पूर्ण कुरामा अहिले नेपाली काङ्ग्रेसमा हेर्ने भने सहमतिको आधारमा विज्ञप्तिहरू निस्किराखेको छ। टु बी अनेस्ट मलाई भन्नुहोस् त, अहिले कहीँ कतै लाग्छ महन्त ठाकुरजीलाई यदि प्रधानमन्त्री बनाइदिएको भए, हामीले नै त्यो नेतृत्व नगरिदिएको भए आज अल्टरनेटिभ सरकार हाम्रो पनि एउटा भनौँ न एउटा एलायन्समा हुन्थ्यौँ कि भन्ने लाग्छ? एउटा के छ भने समीक्षा हुन्छ हुँदैन? होइन, नेपाली काङ्ग्रेसले 76 धारा 76 5 बमोजिम दाबी गर्दाखेरि त सांसदको 149 सांसदको हस्ताक्षर सहित गयो। त्यो संविधानमै लेखेको व्यवस्था छ, त्यसलाई पालना गर्यो। पालना त गर्नु पर्यो नि। संविधानलाई पालना नगर्ने हो भने त मुलुकमा त अराजकता हुन्छ, हेर्नु एनार्किजम हुन्छ होइन, जुन अहिले देखा परिरहेको छ। सत्तामा टिक्नको लागि त संविधान नै नमानिकन चलाउने बित्तिकै त के हुन्छ भने मुलुक त अस्थिरतातिर जान्छ, राजनीतिक अस्थिरता हुन्छ, आर्थिक सङ्कट आउँछ। किनभने ऊ न जनताप्रति जिम्मेवार न सदनप्रति जिम्मेवार न त संविधानको पालनकर्ता, के पनि नभएपछि त मुलुकमा त अराजकता त हुन्छ नि। तर तपाईँले भने जस्तै काङ्ग्रेसले धारा 76 5 बमोजिम प्रधानमन्त्री दाबी गर्दाखेरि निश्चय नै 149 जना सांसदको हस्ताक्षर सहित राष्ट्रपति कहाँ गएको र हाम्रो प्रधानमन्त्रीजीले दुईटा दलको चिठी बोकेर जानुभएको थियो। जबकि धारा 76 5 मा त एउटा विश्वसनीय आधार भयो भने प्रधानमन्त्री नियुक्त गर्न पाउने, राष्ट्रपतिले त सिधै त्यसबेला जुन 149 को हस्ताक्षर बोकेर गएको जुन नेपाली काङ्ग्रेसको नेता शेरबहादुर देवाजीलाई सिधै नियुक्ति गरिदिनु पर्थ्यो, परिपालना गर्नु पर्थ्यो। तर हामी के देख्यौँ भने जसरी उहाँले धारा 76 3 बमोजिम त तत्कालै नियुक्ति गर्नुभयो नि। उहाँ त कुनै अमुक पार्टीको राष्ट्रपति त होइन नि, आम नेपाली जनताको राष्ट्रपति हो, संविधानको पालन गर्दा। भनिरहँदाखेरि अब तपाईँ नेपाली काङ्ग्रेसको प्रभावशाली महिला नेत्री पनि हुनुहुन्छ। अब अहिले नेपाली काङ्ग्रेसको महाधिवेशन पनि लागिरहेको छ, एकैछिनपछि आउँला। यो आज यो अन्यथा नलागोस्, म उच्च सम्मान व्यक्त गर्दै नारीको प्रतिनिधित्व तपाईँहरूले कुरा गर्नुभयो। एउटा महिला आज यो देशको राष्ट्राध्यक्ष हुँदा जति गर्व तपाईँहरूलाई छ, अब एउटा आमा, एउटा दिदी, एउटा छोरीको नाताले अब त्योभन्दा ठुलो गौरवको विषय के हुनसक्छ? तर उहाँको भूमिकाले आज सोच्न बाध्य पार्यो। त्यसो भए एउटा क्षमताको विषय र एउटा चाहिँ अब यो फेरि लागिहाल्छ, फेरि त्यसले यो सेक्सुअलको कुरा गर्ने हो भने, सेक्सको कुरा गर्ने हो भने पनि यो जेन्डरको कुरा मैले त्यस्तो कुरा गर्न खोजेको, यो शङ्का गर्ने ठाउँ रह्यो भन्न खोजेको। मलाई के लाग्छ दुईटा कुरा हो। एउटा त नेपालमा राष्ट्रपति, प्रधान न्यायाधीश, सभामुख एकैपटक महिला नेतृत्वले सम्हालेको देश, यसले विश्वलाई नै तरङ्गित गराएको थियो। नेपालमा कम्तीमा 3 तहको नेतृत्व महिलाहरूले पद सम्हालेको भनेर हामी गौरवको साथ अन्तर्राष्ट्रिय जगतमा भन्थ्यौँ। त्यो विषय के रहेछ भने पदमा गइसकेपछि खेल्ने भूमिकाले निर्धारण गर्ने रहेछ। त्यो ठाउँमा पुगेपछि आफ्नो क्षमता र दक्षतालाई देखाउने कुराबाट त्यो व्यक्तित्व र त्यो नेतृत्वको पहिचान हुने रहेछ। प्रश्न त खडा भएको छ है। प्रश्न कहाँ खडा भयो भने हाम्रो सम्मानीय राष्ट्रपति, आम जनताको राष्ट्रपति, हामीले पनि स्वीकार गरेको राष्ट्रपति, सम्मान साथ एउटा महिला नेतृत्वले पाएको अवसर, तर उहाँको जुन क्रियाकलापहरू देखिँदै गयो त्यो कस्तो देखियो भने उहाँ एउटा दल विशेषको मात्रै पनि होइन, दलभित्रको एउटा गुट विशेषको लागि काम गर्ने र यो संविधानलाई त्यो अनुरूप काम गर्ने। जस्तो मैले उदाहरण दिएँ, धारा 76 3 बमोजिम त सबभन्दा लार्जेस्ट पार्टीमा अहिलेको सम्मानीय प्रधानमन्त्रीलाई नियुक्ति गर्दा त हामीले कहीँ पनि आलोचना गरेका थिएनौँ नि। तर उहाँले के अरे धारा 76 5 बमोजिम जब हामीले दाबी गर्ने बित्तिकै उहाँले नियुक्ति गर्नु पर्दैन थियो। र दोस्रो कुरा, सम्मानीय प्रधानमन्त्रीले विघटनको सिफारिस गर्नुभयो, त्यही भएर मैले विघटन गरिदिएँ भनेर उहाँले भन्दै गर्दा हिजोको दिनमा नेपाली काङ्ग्रेसको प्रधानमन्त्री शेरबहादुर देवाले अप्पर हाउसलाई, राष्ट्रिय सभालाई
सदस्यहरू मनोनित गरेर राष्ट्रपति कहाँ पठाउँदाखेरि उहाँले त रोक्नुभयो भन्दाखेरि क्याबिनेटले निर्णय गरेको कुरालाई त म बाध्य भएर मैले निर्णय गरेँ, क्याबिनेटले जे निर्णय गर्यो मैले त्यही निर्णय गरेँ भन्ने हो भने त हिजोको क्रियाकलापमा त उहाँले नेपाली काङ्ग्रेसको प्रधानमन्त्री क्याबिनेटले राष्ट्रिय सभाको लागि पठाएका नामलाई त उहाँले रोकेर राख्नुभयो, नियुक्ति गर्नु भएन। तर अहिलेको क्याबिनेटले जुनसुकै कुराहरू निर्णय गरेर संविधान विपरीत निर्णय गरेर पठाउँदाखेरि पनि उहाँले तुरन्तै निर्णय गर्नुभयो। यसबाट के देखिन्छ भन्दाखेरि मैले सुरु गरेँ नि, जब विशेष अधिवेशन बोलाएर विश्वासको मत लिने असंवैधानिक कदम प्रधानमन्त्रीबाट सुरु भएर त्यसलाई राष्ट्रपतिबाट संविधानमा लेख्दै नलेखेको कुरालाई प्रारम्भ भयो, त्यहाँबाट षड्यन्त्र प्रारम्भ भयो, बदनियतपूर्ण ढङ्गबाट संसदलाई भङ्ग गर्ने बाटो प्रारम्भ भयो र धारा 76(3) बमोजिम अल्पमतको सरकार प्रधानमन्त्रीलाई नियुक्ति गर्ने कुरालाई सम्म स्वीकार गरियो। तर 76(5) बमोजिमको तपाईँले प्रधानमन्त्री नियुक्ति गर्नलाई कति समय दिनुभयो? यत्रो कोरोना भाइरसमा सारा सांसदहरू आफ्नो जिल्लामा गएको बेलामा उहाँले अर्को दिन 5 बजे मात्रै दलको नेतृत्वको लागि 3 दिनको समय। तर एउटा प्रधानमन्त्री सांसदबाट प्रधानमन्त्री बन्ने अवसर उहाँले अर्को दिन 5 बजे भन्दा त्यहाँ बदनियत देखियो। तेस्रो कुरा मध्यरातमा विघटन गर्ने, उहाँले दाबी पुगेन भन्नुभयो। 76(5) को बमोजिम भ्रम थियो भने उहाँले कुनै विज्ञहरूसँग सल्लाहकारसँग राय लिएर गर्नु पर्थ्यो। आफै व्याख्या भन्दा यो के भने निषेधको राजनीति, एउटा निषेधको राजनीति, अरूलाई प्रधानमन्त्री बन्न पनि नदिने बनाउन पनि नदिने। म दुईटैलाई दिइरहेको छु। अब नेपाली काङ्ग्रेसको महाधिवेशनकै प्रसङ्गमा कोट्याउँ, यो महाधिवेशनकै चटारोले चुनावतिर अलिकति ध्यान कम गएको हो तपाईँहरूको? अब चुनावतिर बढी केन्द्रित हो महाधिवेशन लागेको काङ्ग्रेस जनहरूलाई? सबभन्दा पहिला के भने हाम्रो अहिलेको महाधिवेशनको 2-3वटा व्यवस्थापन गर्नुपर्ने। एउटा चाहिँ विभिन्न पार्टीहरूले समायोजन भइसकेपछि, नेपाली काङ्ग्रेसमा पार्टी समायोजन भइसकेपछि सङ्गठनमा उहाँहरूलाई प्रवेश गराउनु पर्ने, सक्रिय सदस्यताको मार्फतबाट सदस्यताहरू दिएर आफ्नो सङ्गठनलाई अझै विस्तार गर्नुपर्ने। तर यो सक्रिय सदस्यताहरू दिनु एउटा, दोस्रो पुराना सदस्य लाई रिन्यू गर्ने र नयाँ युवा पुस्ताहरूलाई पनि सदस्यताहरू दिएर सङ्गठनमा युवा पुस्ताहरू र अरू समावेशी पुस्ताहरूलाई प्रवेश गराउने। किन हाम्रो संविधानको विधानै त्यस किसिमबाट अहिले लेखेको छ। तपाईँले हेर्ने हो भने तपाईँले अहिलेको विधानमा तपाईँको टोलदेखि लिएर जिल्ला कार्य समितिसम्म 15% त 18 देखि 30 वर्षको युवालाई अनिवार्य रूपबाट प्रतिनिधित्व दिने भनेर नेतृत्व तयार गर्ने अवसरहरू पनि दिएको छ। यसको अर्थ के हो भन्दाखेरि सक्रिय सदस्यता बढीभन्दा बढी अब पार्टीले आह्वान गर्नुपर्छ, किनभने त्यो कार्य समितिलाई फुलफिल गर्नको लागि, तल्लो लेभलको कार्य समितिको सङ्गठनलाई मजबुत बनाउनको लागि र समावेशी बनाउनको लागि पनि त सदस्यता चाहियो नि। त्यो ढङ्गबाट आह्वान भएको थियो पहिलो कुरा। दोस्रो कुरा के हो भने हामी नयाँ ढङ्गबाट सदस्यताको आह्वान गरेका थियौँ। दोस्रो कुरा अरू पार्टीबाट आउनुभएकाहरूको पनि समायोजन गर्नुपर्ने थियो 77 जिल्लामा। दोस्रो कुरा। तेस्रो कुरा के देखियो भन्दाखेरि यी सम्पूर्ण मुद्दाहरूले गर्दाखेरि 77 जिल्लाबाट सक्रिय सदस्यताको अभिलेख केन्द्रमा आइसकेपछि मात्रै महाधिवेशनको टुङ्गो लगाउने भन्ने एक किसिमको सैद्धान्तिक सहमति भएको थियो। तर के देखियो भने काम गर्दै जाँदाखेरि पनि, छानबिन समितिले काम गर्दै जाँदाखेरि पनि भर्खरै 2 दिन भयो 33वटा जिल्लाहरूमा मात्रै व्यवस्थापन भइसक्यो भन्ने अहिले केही जिल्लाहरूमा त सक्रिय सदस्यताको नवीकरणै प्रारम्भ भएको छैन। तर हामी के चाहन्छौँ भने यो भदौमा हुने 14औं महाधिवेशन भनेको अत्यन्त नौलो किसिमको महाधिवेशन हो। जसरी 12 सालमा नेपाली काङ्ग्रेसको महाधिवेशनले समाजवादको सिद्धान्तलाई प्रवेश गरायो र 15 सालको क्याबिनेटले समाजवादका थुप्रै मुद्दाहरू बिपी कोइरालाको क्याबिनेटले तयार गरेको थियो नि, रूपरेखा तयार गरेको थियो र मुलुकले एउटा फड्को नै मारेको थियो, राजनीति र आर्थिक क्षेत्रमा फड्को नै मार्यो नि। भन्दाखेरि अहिलेको महाधिवेशन पनि 3वटा निर्वाचनको पूर्व सन्ध्यामा हुन गइराखेको छ। 3वटा निर्वाचन काङ्ग्रेसहरूका लागि ठुलो एउटा यो भनौँ न कुम्भ मेला जस्तै हुनेवाला छ लाग्छ। सायद अब यो पेन्डेमिकले कति धेरै तपाईँहरू मान्छे आउनुहुन्छ, कति धेरै तपाईँहरू व्यवस्थित बनाउनुहुन्छ त्यो त हेर्न बाँकी छ। तर मलाई जाँदा जाँदै अन्त्यमा छु म एउटा मात्र यसलाई मैले कहाँ जोडेँ भने तपाईँले जोडेको के हो भने अहिलेको कोरोना भाइरस, अहिलेको यो सम्पूर्ण कुरा मापदण्डलाई पनि इमान्दारीपूर्वक पुरा गर्नु छ र भदौभित्र नेपाली काङ्ग्रेसको कार्य समिति कार्यकारिणीको निर्वाचन पनि गराउनु छ। चुनाव हुन्छ, निर्वाचन त अनिवार्य रूपबाट गराउनु पर्यो, विकल्पै छैन। विकल्प निर्वाचन आयोगमा त नामावली पठाउनु पर्ने हुन्छ, कार्यकारिणीको नामावलीहरू पठाउनु पर्ने हुन्छ। यद्यपि केही तल्लो तहको केही निर्वाचनहरूलाई थाती राखेर भए पनि कार्यकारिणीको निर्वाचन त गराउनै पर्ने हुन्छ। तर यसमा के हो भने हिजो अस्ति पनि हाम्रो संसद दलको नेताले, सभापतिज्यूले, शिवराजज्यूले विज्ञप्ति निकालेर कुनै शङ्का नगर्ने, किनभने संविधान र कानुनको परिधिभित्र बसेर नेपाली काङ्ग्रेसको निर्वाचन भदौभित्र हुन्छ भनेका छौँ। तर भदौभित्र हुन्छ, तर मैले भर्खरै भने नि 33 जिल्लामा
व्यवस्थापन भइसकेको छ। अरू जिल्लामा छानबिन समितिले काम गरिराखेको छ। 3-4वटा जिल्लामा त सदस्यतै रिनु भएको ओके, अब जाँदै मलाई लागेको प्रश्न काङ्ग्रेसजनहरूलाई पनि लागेको छ, अब इन्डिभिजुअल रूपमा तपाईँको आफ्नो विचार हुनसक्छ, तर अब कङ्ग्रेसको नेतृत्व कस्तो आउनुपर्छ? अब कङ्ग्रेसको नेतृत्व राष्ट्रिय राजनीतिमा देखा परेका यी चुनौतीलाई व्यवस्थापन गर्ने एक, किनभने हामी अहिले पनि कम्युनिस्ट पार्टी वामपन्थी पार्टीसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ एक। हिजोको दिनमा काङ्ग्रेसले मधेस तराईबाट स्थापित भएको नेपाली काङ्ग्रेस, त्यो पनि हामी बिर्सिँदैनौँ। मधेस तराईले काङ्ग्रेसलाई स्थापना गरेको र मधेस तराईको लागि काङ्ग्रेसले पनि आफ्नो ठुलो योगदान गरेको, दुईटै कुरा अन्तर सम्बन्ध भएको हुनाले मधेस र तराईमा पनि आफूलाई स्थापित गर्नुपर्ने दोस्रो चुनौती रहेको छ। तेस्रो, जनताको जनजीविकाका सवालहरूलाई पनि आफ्नो महाधिवेशनको मार्फतबाट अबको हामी 3टा निर्वाचनमा घोषणापत्रबाट हामीले यो लिएर जाँदैछौँ भनेर पनि त्यो तयारी गर्ने एउटा फाउन्डेसन पनि छ। र अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट प्राप्त गरेको यो संविधानको रक्षा गर्ने काम पनि नेपाली काङ्ग्रेसले गर्नुपर्ने हुन्छ। त्यही भएर विचार र सङ्गठनको माध्यमबाट विचार पनि छ, काङ्ग्रेसको त आफ्नो राष्ट्रियता समाजवाद लोकतन्त्रको विचार त छ, तर त्यति मात्रै होइन कि काङ्ग्रेसको नेतृत्वबाट प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समावेशी लोकतन्त्रको जुन सिद्धान्त छ, जुन शासन प्रणाली छ, त्यसलाई पनि हामीले रक्षा गर्छौँ भनेर पनि महाधिवेशनबाट यो लगाउँछ। साथसँगै नयाँ नेतृत्व आओस् हामी चाहन्छौँ। तपाईँले भने जस्तै अबको नयाँ नेतृत्वले सम्पूर्ण कुरा र आन्तरिक लोकतान्त्रिकरण, पार्टीभित्रको आन्तरिक लोकतान्त्रिकरणबाट सङ्गठनलाई अत्यन्त मजबुत बनाएर 3 तहको निर्वाचनमा जानुपर्ने जिम्मेवारी। यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। महाधिवेशनको पूर्व सन्ध्यामा फेरि संवाद गर्नेछौँ। म यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। आदरणीय दर्शक महानुभावहरू, आजको यो विशेष अङ्क कार्यक्रम चक्रव्यूहमा हामीसँग नेपाली काङ्ग्रेसको चाहिँ अत्यन्तै प्रभावशाली नेता, आजको विशेष अङ्कमा हामीसँग संसद दलको सचेतक एवं नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य पुष्पा भुसाल आजको विशेष अङ्कमा हामीसँग हुनुहुन्थ्यो। उहाँसँग यो विकसित राजनीतिक घटनाक्रमसँगै नेपाली काङ्ग्रेसले के यो देशको नेतृत्व गर्न सक्छ, महाधिवेशनको पूर्व सन्ध्यामा जसरी अहिले क्रियाशील सदस्यताको वितरण र त्यसका कयौँ विवादहरू टुङ्ग्याउनु पर्नेछ, यसमा काङ्ग्रेस कति सफल होला लगायतको विषयमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सक्यो। कार्यक्रम हेरिदिनु भयो सबैलाई धन्यवाद दिँदै कार्यक्रमको अतिथिसँग म पनि बिदा हुन्छु। नमस्कार।